म रेकर्डिङ म थालिदिन्छु। मैले सुरु गरेँ रेकर्डिङ। ए हस् हस्, हजुरले सुरु गरिदिन्छु त्यसमा रेकर्डिङ, अनि त्यसपछि अरू त भइहाल्छ। अनि मान्छेहरू अलिक कमै हुन्छन् होला दाइ हुन चाहिँ, धेरैले रेकर्डिङ पनि हेर्छ आफ्नै हिसाबले भनिरहेको थिएँ होइन। ए त्यो हजुर भएकोले हजुर। गर्दाखेरि हजुर मजाले पढाउनु, अब यहाँ नभएकोले पनि पछि रेकर्डिङबाटै हेरिहाल्छ सबै कुराहरू। ए ल सबैजनालाई हेलो है, हेलो हेलो। मैले त हिजो पनि भने है, एकदमै देखिरहेको, बोलिरहेको, भेटिरहेको अनुहार भएको हुनाले कम्पेरिटिभली मलाई यो क्लास चाहिँ एकदमै धेरै कम्फर्टेबल हिजोबाट फिल भयो है। अनि अब यो क्लास चाहिँ हामी कसरी अगाडि बढाउँ होला भने, हिजो पनि मैले भनिहालेँ, जुन हामीले सेड्युल बनाएको छौँ एकदम स्ट्रिक्टली अकर्डिङ टु सेड्युल बढे हामी हुन्छ होइन। अनि यो बिचमा हाम्रो क्लास अझै इन्टरेक्टिभ हुन पायो भने, सिक्ने सिकाउने कुरा दोहोरो गयो भने अझ रमाइलो हुन्छ नि त है। हामी त्यसरी पनि अगाडि बढ्न सक्छौँ। अब आज चाहिँ थोरै म सिलेबसको बारेमा म थोरै भन्छु। आज हाम्रो यसो हो भन्नलाई मात्रै। आज चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ स्याम्पल बिल्डिङ आर्किटेक्चर अनि इम्प्लिमेन्टिङ ग्रिड प्लान अफ रेगुलर इरेगुलर बिल्डिङ इन ट्याप्स अनि इम्प्लिमेन्टिङ स्टोरेज अनि डिफाइन मटेरियल अनि सेक्सन प्रपर्टिज भनेर यति छ है। अब सबैभन्दा सुरुमा चाहिँ एउटा कुरा डिस्कसन गरिहालौँ होला, यो टाइमको विषयमा के गर्ने। आज पनि अलिकति अनस्योर हुँदै आउनु पर्यो होइन सबैजना। कति बजे गराउँदा ठिक होला, कि यसबारेमा पछि डिस्कस गर्ने के गर्ने? होइन त योभन्दा पनि अब हजुरलाई यो टाइम अलिक अप्ठ्यारो हुन्छ भने चाहिँ कि त अब 6 देखि 7:30 गर्नुपर्ने भयो, कि त अब 8 देखि 9:30 गर्नुपर्ने भयो नि त। दुईवटा टाइममा चाहिँ अब 8 देखि 9:30 नै फेभरेबल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब 6 देखि 7:30 हुँदाखेरि अझ बिच जस्तोमा पर्छ। अनि 8 देखि 7:30 क्याटको क्लास नै गरिराख्नु, त्यो तरिकाले गर्दाखेरि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ल हुन्छ, सबैजनाबाट कुरा आओस् न। हुन त म बेलुका फ्लेक्जिबल भइदिन्छु नि म चाहिँ। अब अरूको कुरा चाहिँ के छ है, भोलिबाट चाहिँ एउटा निश्चित टाइममा नै हामी अगाडि बढौँ। आज नै फिक्स होस् न, त्यो भयो भने आजै त्यो सेड्युल बनाउन पनि सजिलो भयो है। अहिले म यसो गर्छु नि त दाइ, त अब 5 बजीदेखि ती हजुरलाई पनि अप्ठ्यारो हुने भयो होइन, हजुर पनि काम आइपऱ्यो भन्दैछु नि त्यो। अब त्यही हिसाबले अब म 2टा पोल बनाइदिन्छु यही टिम्समा होइन। अब के भन्छ 6 देखि 7:30 कि त 8 देखि 9:30 भनेर, अनि जुनमा बढी भोट आउँछ त्यही गरौँ न डेमोक्रेटिक पार्टी। ल हुन्छ हुन्छ ल। मैले यहाँ एउटा अटोक्याड फाइल खोलेको छु है। यो फाइल चाहिँ म सबैजनाको म अपलोड पनि गरिदिन्छु। यो मैले किन अपलोड गर्छु भने, अब हामी यो इट्याप्सको ट्रेनिङ लिनको लागि जुन फाइललाई रेफरेन्स लिँदैछौँ त्यो फाइल चाहिँ यो हो है। अनि यो फाइल चाहिँ अलिकति डाइनेमिक किसिमको छ क्या। यसमा धेरै कुराहरू आउँछ, धेरै हामीले फिचर्सहरू चाहिँ आफै एड गर्नुपर्ने हुन्छ। पछि नर्मल रेगुलर बिल्डिङभन्दा अलिक पृथक छ। त्यो भएको हुनाले यसबाट गयौँ भने हामीलाई सजिलो होला भन्ने हो। यो म अपलोड गरिदिन्छु र त्यो अपलोड गरिसकेपछि तपाईँहरू आफैले यसलाई अध्ययन पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ म पनि यसबारेमा एक्सप्लेन गर्छु है। र यसबारे मैले हिजो पनि भनेको थिएँ हाम्रो कस्तो किसिमको हुन्छ भन्ने होइन। अनि मैले यहाँनिर चाहिँ यसको मैले रिपोर्ट बनाउँदै गरेको हुनाले स्क्रिनसट पनि गरेर राखेको थिएँ क्या। हाम्रो चाहिँ यसको यस्तो खाले प्रोफाइल छ क्या। यहाँ हामी हेर्न सक्छौँ होइन। जस्तो मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने यो एउटा स्टोरी भयो, त्यसपछि यो अर्को स्टोरी भयो, अनि यो अर्को स्टोरी भयो है। अनि सबैभन्दा तल चाहिँ यसलाई यहाँ हेर्नुहुन्छ भने यो पछाडिको पिलरहरू चाहिँ अर्कै लेभलमा छ क्या। यहाँबाट अझै राम्रो गरी देखिन्छ। यो पछाडिको यो 2टा पिलरहरू चाहिँ अथवा यसको फुटिङ चाहिँ अर्कै लेभलमा, अनि बाँकी अरू सबै यो पिलरहरूको फुटिङ चाहिँ अर्कै लेभलमा। अलिकति स्लोपी ग्राउन्डमा हामीले घर बनाउनु पऱ्यो भने फाउन्डेसन यो किसिमले आइरहेको हुन्छ नि त। अनि नर्मल्ली ट्रेनिङ दिनेहरूले पनि इन्स्टिच्युटहरूले पनि यो इट्याप्सको ट्रेनिङ दिनु पऱ्यो भने चाहिँ प्रायःले रेगुलर बिल्डिङ गरिरहेको हुन्छ। अनि पछि काम गर्दाखेरि चाहिँ अधिकांश इरेगुलर बिल्डिङ आइदिरहेको हुन्छ क्या। त्यो भएको हुनाले इरेगुलर यो क्रस सेक्सन प्रोफाइल वाइज है। अनि त्यो भएको हुनाले हामी चाहिँ यसरी नै अगाडि बढौँ होइन। अनि अहिले चाहिँ मैले यो बिल्डिङ एनाटोमी भन्न जरुरत छ, किनभने फेरि पछि के गरेको भन्ने हुनसक्छ। यो इमेजमा आएर पनि अझै क्लियर छ। ल हेरौँ त। यो हाम्रो अहिले मेरो माउसको कर्सर जता छ, हाम्रो अगाडिपट्टि चाहिँ यस्तो, यो अगाडिपट्टि भनेको सता हो, सटर चाहिँ यतापट्टि हो भने यो बिल्डिङको पछाडिको भाग चाहिँ यस्तो छ क्या। पछाडिको भाग चाहिँ अरू लेभलभन्दा अलिकति तल
तल छ हैन, यसको फुटिङ चाहिँ तल खनेको छ। अब सबैको फुटिङ चाहिँ एउटै लेभलमा गराउने भन्यो भने त फेरि यो जुन पछाडिको दुईटा पिलर छ यसलाई तलदेखि माथिसम्म त्यो फिलिङ गर्ने अथवा त्यो स्टोनको फाउन्डेसन खन्न ओर्नतिर लाग्यो भने अलिकति अनइकोनोमिकल हुन्छ नि त। अनि त्यो धेरै कारणले चाहिँ फिल्डमा इन मोस्ट अफ द केसेस हैन, पहाडमा मात्रै नभनौँ हैन, इभन काठमाडौँ भ्यालीमै पनि पहाड नै हो, अलिकति माथितिर चाहिँ यस्तो किसिमको प्रोफाइलहरू आइरहेको हुन्छ है। हामी यो बिल्डिङ एनाटोमी मैले यसरी बुझाएँ। अब यसको चाहिँ थोरै आर्किटेक्चर पनि हामी हेरौँ है। अब यो बिल्डिङ चाहिँ जस्तो अघि मैले भने जम्माजम्मी 3 तलाको छ हामीले गर्ने बिल्डिङ है। यसको साइड प्लान चाहिँ मैले बनाउन भ्याएन है, त्यो मैले पाएको पनि छैन। जस्तो यतापट्टि चाहिँ हाम्रो रोड हो है, यतापट्टि चाहिँ हाम्रो रोड हो, त्यसपछि यो यताबाट चाहिँ हामी इन्ट्री गर्छौँ। यसलाई नजिकबाट हेऱ्यो भने यहाँनिर हाम्रो सटर छ हैन, यो सटर भयो। त्यसपछि यहाँ चेन गेट छ, यहाँबाट हामी यस्तो भित्र छिरिसके पछाडि चाहिँ हाम्रो यहाँनिर भर्याङ छ है। यो भर्याङ अलिकति यहाँनिर अर्कै किसिमले आएको थियो पहिला है, डगलेट किसिमले आएको थियो। पछि यो स्ट्रक्चरल एनालाइसिस गर्ने दौरानमा यो भर्याङको ओरिएन्टेसन अनि किसिम पनि चेन्ज भएको हो है। पछि हामीले स्टेयरकेस मोल्डिङ गर्दाखेरि किन भएको रहेछ भन्ने कुरा म त्यति बेला पनि भन्छु है। अहिले जस्ट भित्रको आर्किटेक्चरल एनाटोमी हेरौँ है। त्यसपछि यहाँ बेडरुम भयो, अनि त्यसपछि यसलाई म ग्रिडबाट देखाएँ भने अझै सजिलो र मैले ग्रिड पनि बनाएर राखेको छु हैन। यो किसिमको कलम ग्रिड छ, हेरौँ त यहाँ मेरो स्क्रिन सबैले देखिराखेकै होला हैन। जम्माजम्मी हाम्रो 13वटा पिलरहरू प्रयोग गरेको छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भने यति भाग चाहिँ हाम्रो ओपन स्पेस जस्तै हो है। यति भाग चाहिँ हाम्रो यहाँ ओपन स्पेस जस्तै आउँछ है, यो किसिमको बनाएको छ। अनि नर्मली हामीले अब यसरी लेआउट बनाउँदाखेरि म्यान्डेटरी रुल अफ थम्ब अनुसार जाने हो भने चाहिँ दुईटा कलम बिचको स्पेसिङ नर्मल्ली है 12 फिट अथवा 12 फिट भन्दा धेरै चाहिँ यदि एनालाइसिस नगर्ने घर हो, प्लिन्थ एरिया 1000 स्क्वायर फिट भन्दा कम छ अथवा बिल्डिङ चाहिँ 3 तला भन्दा कम छ, यो 3टा कन्डिसन भएको केसमा चाहिँ अनि स्ट्रक्चरल एनालाइसिस बिनै गर्ने हो भने 12 फिट भन्दा अथवा एकदमै वर्स्ट केसमा 13-14 फिटसम्म जान्छ। 14 फिटसम्म भनौँ न, 14 फिट अलि धेरै हुन्छ, 13 फिटसम्म पनि जाने गर्छ। दुईटा कलम बिचको स्पेसिङ त्यति भन्दा धेरै गराउने चलन हुँदैन। तर सिन्स हामी चाहिँ यो एनालाइसिस पछाडि घर बनाइरहेको हुनाले, जस्तो यसमा सुरुमा कलम अर्कै किसिमले आएको थियो पहिला हैन, एकदमै धेरै कलमहरू थियो। मैले चाहिँ जस्तो यहाँ दुईटा कलम बिचको स्पेसिङ यहाँ 14 फिट बनाइदिएँ, यहाँ 14 फिट बनाइदिएँ हैन। यहाँनिर थोरै आर्किटेक्चरल कारणले चाहिँ यहाँ नजिक आउनु नै पर्यो हैन। जस्तो यो कलम यहाँ हुन्थेन भने चाहिँ एकदमै धेरै स्प्यान हुन्थ्यो कि यो यहाँ जस्तो यहाँ हेरौँ त, यहाँबाट चाहिँ 19 फिट जति हुन्थ्यो क्या है, 19 फिट जति हुन्थ्यो। अनि त्यसो भनेर फेरि यो यहाँनिर चाहिँ यो जुन अहिले मैले माउसको कर्सर चलाइरहेको छु यहाँनिर चाहिँ टोटलमा 3वटा इन ओभरअल 3टा गरेको भए नि हुन्थ्यो होला नि भन्दाखेरि फेरि अरू आर्किटेक्चरल कन्स्टेन्टहरूको कारणले पनि यसरी राख्नुपर्ने भयो हैन। यो कुराहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ, कलम ग्रिडको कुराहरू। अनि यसको हामीले जहिले पनि ई ट्याप्समा काम गर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ हामी ग्रिडमा एकदमै क्लियर हुनुपर्छ है। ग्रिडमा चाहिँ एकदमै क्लियर। आर्किटेक्चरले तपाईहरुलाई यसरी प्लान पठाउने हो हैन, यसरी प्लान पठाउने हो। अनि त्यो प्लानमा सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुले चाहिँ यसको ग्रिड मात्रै निकालेर है त्यसलाई एकपल्ट अध्ययन गर्नुपर्ने हुन्छ, थोरै प्रिलिमिनरी स्क्यानिङ जस्तै है, त्यसो गर्नुपर्ने हुन्छ। त्यो भयो भने सजिलो हुन्छ। तीबाट चाहिँ सकिन्छ भने नम्बर अफ पिलर्सहरू घटाउने के, किनभने पिलर चाहिँ घरको एकदमै महँगो पार्ट हो के। किनभने यहाँ एक ठाउँ मैले पिलर बनाउनु भनेको यो घर 3 तला बन्दैछ, तलदेखि माथिसम्मै जान्छ नि त हैन। जति सक्दो ठाउँमा चाहिँ रिड्युस गर्न सकिन्छ भने रिड्युस नै गर्ने, अनावश्यक पिलरहरू नहाल्ने। पहिलाको घरहरुमा तपाईहरु हेर्नुहुन्छ भने जस्तो एउटा कल्पना गर्नुहोस् है, फ्रन्ट एलिभेसनमा अगाडिपट्टि 2टा सटर हुन्छ, बीचमा प्यासेज हुन्छ भने त्यो प्यासेजको लागि 2तिर 2टा पिलर, अनि त्यसपछि छेउछेउमा पनि त्यो सटरको एक्सट्रिम 2टा एन्डमा पनि 2टा गरेर 4वटा पिलर हाल्दिने गर्थ्यो क्या। इभन इफ चाहिँ त्यसको फ्रन्ट एलिभेसनको चौडाइ चाहिँ 20 फिट भए पनि त्यो ट्रेन्ड जस्तो थियो भने अब हाम्रो हातमा आइसकेपछि हामीले सकेसम्म यसरी स्ट्रक्चरल कम्पोनेन्टहरू बीम कलम है सकिन्छ भने घटाउने नै हो है। घटाएर पनि स्ट्रक्चरलाई इकोनोमिकल बनाउन सकिन्छ।
अब यो प्लान कन्फिगरेसनलाई हेऱ्यो भने यो अलिकति इरेगुलर टाइपको छ। हामीले हेर्न सक्छौँ यहाँ मैले डाइमेन्सन पनि सेन्टर टु सेन्टर डाइमेन्सनिङ गरेको छ है। 14 फिट 14 फिट 6 फिट 13 फिट भने यतापट्टि चाहिँ 11 फिट र 10 फिट 2 इन्च छ। अनि अहिले जहाँ मेरो माउसको कर्सर छ यहाँ, त्यसपछि यो यिनीहरू भनेको चाहिँ अलिकति रेगुलर ग्रिड भन्दा बाहिर गएको छ है। यो कुरालाई हामी एकछिनमा इट्याप्समा कसरी हाल्छौँ भन्ने कुरामा डिस्कसन गरि नै हाल्छौँ। यति कुरा भइसके पछाडि अर्को के पनि हेऱ्यौँ भने ग्रिड सिस्टम। यो यदि पहिला अटोक्याड क्लास चाहिँ हामीले सँगसँगै लिएको भने मैले त्यति बेला पनि भनेको थिएँ, जस्तो नर्मल्ली चाहिँ हाम्रो यहाँ ABCDE भनेर यता एक्स एक्सिसपट्टि छ भने वाइ एक्सिसपट्टि 1 2 3 है। अब यसको हार्ड एन्ड फास्ट यही किसिमको भन्ने एउटा त्यो बायोलोजी नभए पनि एउटा स्ट्यान्डर्ड प्र्याक्टिस अनि सफ्टवेयरहरूको इनबिल्ड सेटिङहरू हेर्दा अनि धेरै मान्छेहरूको एउटा अलिकति काम गरिराख्ने मान्छेहरूको फर्मेट हेर्दा पनि नर्मल्ली ABCDE चाहिँ एक्स एक्सिसमा यसरी राखेर 1 2 3 चाहिँ यसरी वाइ एक्सिसमा राख्ने गर्छ। यदि यो ग्रिड नेमिङ एउटै भयो भने एकजनाले फाइल अर्कोलाई ट्रान्सफर गर्नु पर्यो भने पनि सजिलो हुने भयो नि त हैन। यो कुराहरू पनि हामीले सुरुमै ख्याल गरेको राम्रो। अब म चाहिँ इट्याप्स खोल्छु है। इट्याप्सको यो इन्स्टलेसनको बारेमा हामी बिच कुरा हुनै पाएन। के छ इट्याप्सको सफ्टवेयर छ कि छैन एकपल्ट यस बारेमा मलाई सुन्न मन लाग्यो। के हामीसँग इट्याप्स छ सबैजनासँग? 2017 चाहिँ छ मसँग। ए 2017 छ है, ठिकै छ। अलिकति हायर भर्जन रहेछ, केही पनि भएन। यस विषयमा हाम्रो कस्तो छलफल पनि हुन पाएन। यदि इनकेस कोहीसँग छैन भने मलाई पर्सनली मेसेज गर्नु होला। इट्याप्स प्लस सेफको म लिङ्क पठाइदिन्छु, ड्राइभ लिङ्क, अनि तिनीहरू चाहिँ तीबाट चाहिँ इन्स्टल गर्नुभयो हुन्छ होला। इनकेस छैन भने अब आज त हेर्ने नै हो, म सरासर अगाडि बढ्छु। ल मसँग यो इट्याप्स 18 भर्जन छ है, मसँग हायर भर्जन रहेछ रविको भन्दा पनि। मैले यसलाई यसरी खोलेँ है। अब यदि हामी नयाँ फाइल सुरु गरिरहेको छौँ भने त अहिले म जसरी गर्छु त्यसरी हामी गर्ने हो हैन। अब अलि पछाडि काम गर्दै गइसके पछाडि भनेको हामीले पहिल्यै एउटा बनाएको इनबिल्ड फर्मेटमै काम गर्ने हो। अहिले चाहिँ हामी सुरुबाट गरिरहेको छौँ। जस्तो खोलिसके पछाडि हाम्रो इन्टरफेस यस्तो आउने भयो हैन। अब हामी नयाँ फाइलमा काम गरिरहेको छौँ है। जस्तो जाने फाइलमा जाने अनि न्यू मोडलमा है, नयाँ फाइलको लागि। अब यो गरिसके पछाडि हाम्रो मोडल इनिसियलाइजेसन भनेर यो किसिमको एउटा विन्डो इन्टरफेस आउँछ। अनि हामी चाहिँ युज बिल्ड इन सेटिङ्स विथ भनेर यहाँबाट सुरु गर्छौँ होला। यो डिफल्ट सेटिङ्सको कुरा अनि फ्रम अ मोडल फाइल भन्ने कुरो यो ल्याङ्ग्वेजबाटै पनि बुझिहाल्नुहुन्छ तपाईँहरूले है। पछि काम गर्दै गइसके पछाडि यी सेटिङ्सहरू आवश्यक हुन सक्लान्। अब अहिलेको लागि चाहिँ बिल्ड इन सेटिङ्स भनेको छ। अब डिस्प्ले युनिट भनेर भनेको छ यहाँभित्र के छ हेरौँ। अब यो युएस कस्टमरी भनेको यो FPS जस्तै है, फुट पाउन्ड इन्चमा जस्तै हुन्छ। अनि अब हामी चाहिँ मेट्रिक एसआईमा काम गर्छौँ होइन। मेट्रिक एमकेएस भनेको नि हामी बुझिहाल्छौँ। अहिले यहाँ जे सेलेक्ट गरे तापनि हामीसँग पछि काम गर्ने दौरानमा फ्रिक्वेन्टली यो चेन्ज गरिराख्ने अप्सन भने जीवितै हुन्छ। त्यो भएको हुनाले यसलाई म खासै धेरै इम्पोर्टेन्स दिएर अहिले एक्सप्लेन गर्दिनँ है। त्यस्तै स्टिल सेक्सन डेटाबेसमा हामी नेपालको लागि चाहिँ हामी इन्डियन नै युज गर्छौँ। यहाँ अरू धेरै थोक हेर्न सक्नुहुन्छ, युरो, कोरियन होइन, नर्डिक, रसियनहरू छ। हामी इन्डियन युज गर्छौँ जेको लागि पनि। अब स्टिल डिजाइन कोडको लागि चाहिँ है, यदि स्टिल प्रयोग गर्ने हो भने चाहिँ हाम्रो यो IS 800 2007 हामीले युज गरेको कोड पनि हो, पढेको कोड पनि हो है। हामी चाहिँ यो युज गर्छौँ। यहाँ यति नै छ लिस्टमा होइन। अनि हामी यो युज गर्छौँ। अब मेन चाहिँ कन्क्रिट डिजाइन कोड, सिन्स वी आर डिजाइनिङ RCC बिल्डिङ नि त होइन, कन्क्रिट बिल्डिङ। यसको चाहिँ जहिले पनि IS 456 2000 हो है। हाम्रो चाहिँ IS 456 2000। यति गरिसके पछाडि यसलाई हामी ओके गर्न सक्छौँ। त्यस पछाडि यहाँ एउटा यो टेम्प्लेट, यो न्यू मोडल क्विक टेम्प्लेट भनेर आउँछ है। यसलाई एकछिनको लागि म ओके गरिदिन्छु ल। अब हाम्रो इट्याप्सको इन्टरफेस चाहिँ यस्तो हुन्छ हैन। हुन त थाहा होला, त्यही पनि म एकदमै जेरो लेभलबाट भनिरहेको छ है। यो किसिमको हाम्रो डिफल्टमा यसरी दुईटा विन्डोहरू आउँछ है। यसरी एउटा विन्डोलाई यसरी काटेर चाहिँ पछि हामीसँग एड न्यू विन्डो गरेर यसरी एड गर्ने अप्सन पनि हुन्छ। अब हामी के गर्छौँ भने नर्मल्ली काम गर्दाखेरि चाहिँ
एकतिर प्लानमा काम गर्छौँ भने अर्कोतिर चाहिँ त्यसको 3D भ्यू हुन्छ है। त्यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ। यता प्लानमा काम गरेको कुरा ठ्याक्क 3D मा छिटो देखिने भयो होइन, छिटो आर्टिकुलेट हुने भयो नि त। पछि काम त्यसरी गर्ने हो। अब आज चाहिँ हामी ग्रिडको बारेमा कुरा गर्छौँ है। अब ग्रिडमा चाहिँ हामीले काम गर्दै जाँदाखेरि बिचमा गएर पनि ग्रिडहरुमा हामीले हेरफेर गर्नुपर्ने हुन्छ अथवा स्टोरेजको कुरामा हेरफेर गर्नुपर्ने हुन्छ। धेरै कुराहरू हुन्छ। त्यो भएको हुनाले अघि मैले त्यो काटेर यहाँबाट सुरु गरेको हो क्या। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने यो विन्डोमा गएर हामी राइट क्लिक गर्यौँ भने है यहाँ एड मोडिफाई ग्रिड्स भन्ने अप्सन आउँछ है। हामी त्यहाँ जान्छौँ है। त्यसपछि हामीसँग यहाँ दुईटा डाटा हुन्छ, एउटा हिस्टोरी डाटा भनेको कति तला भन्ने कुरा अनि अर्को चाहिँ ग्रिडको कुरा है। ग्रिड सिस्टम इज भेरी इम्पोर्टेन्ट। अब यसमा गएर चाहिँ हामी मोडिफाई सो ग्रिड सिस्टम गर्छौँ। यसमा चाहिँ G1 G2 G3 भनेर धेरैवटा अरू ग्रिड सिस्टमहरू पनि हामी इन्ट्रोड्युस गराउन सक्छौँ। अहिलेको लागि हामी G1 मै काम गर्छौँ। मोडिफाई सो ग्रिड सिस्टममा हामी क्लिक गर्छौँ। अब त्यसपछि हाम्रो अगाडि आउने विन्डो चाहिँ यो हो है। अब यसमा धेरै कुराहरू छन्, जस्तो यहाँ रेफरेन्स पोइन्ट, रेफरेन्स प्लेन्सको कुराहरू अनि स्टोरेज रेन्ज अप्सन एकछिन पछि आउँछ है। यो ग्लोबल एक्सेस लोकल एक्सेसहरुको कुरा हामीलाई थाहा छँदैछ। यो सबै कुराहरू छ। अब हामीलाई चाहिने कुरा के हो भन्दाखेरि हामी रेक्टेंगुलर ग्रिडबाट काम गर्ने कोसिस गर्छौं सबैभन्दा सुरुमा। अब रेक्टेंगुलर ग्रिडको मुनि हेर्नुहुन्छ भने डिस्प्ले ग्रिड डेटा एज ऑर्डिनेट्स अनि डिस्प्ले ग्रिड डेटा एज स्पेसिङ भनेर हामीसँग दुईटा अप्सन छ। अब यो अर्डिनेट र स्पेसिङको कुरा चाहिँ कस्तो भने जस्तो मैले यो AutoCAD फाइल खोले है। मैले काम चाहिँ यहाँबाट सुरु गरे है। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब यो पिलर बनाउनु पर्ने हो अथवा यो पोइन्ट लोकेट गर्नुपर्ने हो भने अब यदि मैले अर्डिनेटमा काम गरिरहेको छ भने यहाँदेखि मैले यसलाई लोकेट गर्नको लागि 14 फिट 0 इन्च भन्नु पर्यो भने मैले यदि यो पोइन्ट लोकेट गर्नु पर्यो भने अब 14 + 14 28 फिट 0 इन्च भन्नु पर्यो। भनेको चाहिँ यसको मेजरमेन्ट चाहिँ ओरिजिन पोइन्ट हामीले जहाँ छानेको त्यहाँबाट सुरु हुन्छ एज अ ऑर्डिनेट कुरा गर्दाखेरि। अनि यसरी चाहिँ अलिकति अप्ठ्यारो हुन्छ काम गर्न, अलिकति असहज हुन सक्छ है यसरी ऑर्डिनेटमा काम गर्दाखेरि। यसमा चाहिँ हाम्रो जुन सुरु हुन्छ सुरुबाट समेसन हुँदै आउँछ, त्यो अर्को जुन पोइन्ट हामीले लोकेट गर्ने हो त्यहाँसम्मको टोटल डिस्टेन्स चाहिन्छ है। भने हामीले काम गर्न सजिलो चाहिँ डिस्प्ले ग्रिड एज स्पेसिङमा गयौँ भने हाम्रो स्पेसिङबाट चाहिँ काम गर्न सजिलो हुन्छ। स्पेसिङमा भनेको चाहिँ जस्तो हामीले यहाँबाट काम सुरु गर्यौं भने यो दुईटा बीचको स्पेसिङ 14 फिट हान्दियौं भने अब यो लोकेट गर्नको लागि अब फेरि 14 फिट हान्दै पुग्यो। अनि फेरि यो यहाँ त छैन, अब यसलाई लोकेट गर्नु पर्यो भने 6 फिट हान्दै पुग्दियो, त्यसपछि यहाँ 13 फिट हान्दै पुग्दियो। यसरी चाहिँ स्पेसिङमा काम गर्यौं भने हामीलाई सजिलो हुन्छ, छिटो हुन्छ। यसै पनि हाम्रो आर्किटेक्चरल प्लानको 3 लेभल अफ डाइमेन्सनिङमा इन टु इन अनि एउटा सेन्टर टु सेन्टर त कम्पलसरी हुन्छ नि त हैन। अनि यसै पनि सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ एकदमै रिलायबल, एकदम काम गर्न पनि सजिलो किसिमको तरिका हो के। अब यति बुझिसके पछाडी यहाँनिर डिस्प्ले ग्रिड डेटा स्पेसिङ भनेर मैले गरे है। अनि के चाहिँ नझुकिनु भने सुरुमा एकदमै धेरै केमा झुकिने गरेको मैले पाएको छु भने अहिले चाहिँ हामीले डिस्प्ले ग्रिड डेटा स्पेसिङ भनेर स्पेसिङमा काम गर्छौं। अनि त्यसपछि जस्तो एकछिनमा ओके गरेर काट्छौं अनि त्यसपछि भरे त्यसमा मोडिफाई गर्नु पर्यो र यहाँनिर चाहिँ आउनु पर्यो भने चाहिँ यो बाइ डिफल्ट यो अर्डिनेटमा गएर बस्दिराखेको हुन्छ क्या। अनि यहाँ हामीले हालेको भ्यालु त झट्ट हेर्दाखेरि फरक देख्छ अनि मान्छे सच्याउनेतिर लाग्छ क्या। हो त्यसमा चाहिँ याद गर्नु यहाँनिर यो अर्डिनेट भएको हुन्छ, हामीले चाहिँ अहिले स्पेसिङमा काम गर्ने हो। अब यसको मैले जुन अघि त्यो डिफल्ट सेटिङको बारेमा कुरा गरे, तपाईहरुले पनि आफ्नो ट्याब्स खोल्नुभयो भने देख्न सक्नुहुन्छ। यहाँ हेर्नु त ABCD है, मेरो माउसलाई फलो गर्नुभयो भने ABCD अथवा y एक्सिसमा 1 2 3 4 बाइ डिफल्ट चाहिँ यस्तो किसिमको इनबिल्ट सेटिङ आइराखेको हुन्छ क्या। अनि त्यसकै कपी गरेको है। काम गर्दै जाँदाखेरि पछि हामीले ग्रिड बनायौं भने यसरी बनायौं भने युनिभर्सल जस्तो भयो नि त हैन, त्यो कुरा भयो। अनि त्यसपछि यो बबल साइजको बारेमा जस्तो यहाँ 1250 हुँदाखेरि अहिले यस्तो छ। जस्तो अब मानौ यसलाई चाहिँ मैले 400 बनाइदिए भने हेर्नु त यसरी यो चेन्ज हुने भयो हैन। बबल साइजहरु एकदमै भद्दा जस्तो देखियो भने त्यसलाई पछि हामी त्यसरी पनि चेन्ज गर्न सक्छौं। अहिले चाहिँ 1200 मा थियो, मैले बाइ डिफल्ट त्यसरी छोड्दिए। यो ग्रिड कलरको कुरा मैले के भन्नै परेन हैन। यो कलर चाहिँ अलिकति अर्को जस्तो चाहियो भने यसरी बनाए भयो है। यो भन्दा अहिलेको डिफल्टै एकदम ठीक थियो है। ल यसो गर्यो। अब हामी यतापट्टि जाउँ है। अब हामी एक्स ग्रिड डाटा अनि त्यसपछि वाइ ग्रिड डाटा भनेर हामीसँग दुईटा छ। जस्तो एक्स ग्रिड डाटाको कुरा गर्ने भने एक्स तिर हाम्रो ABCDE छ है।
ABCD मात्रै छ नि त अहिलेसम्म हाम्रो। भनेपछि यहाँ गएर तपाईँले एड गर्नुभयो भने यो आफै E हुन्छ है। मैले सबैलाई यसरी डिलिट गरेँ भने अब मैले यसरी सबै डिलिट गरिसकेर एड गरेँ भने चाहिँ यहाँ केही पनि नाम आएको हुँदैन क्या। तर हामीले चाहिँ यहाँ A भनेर हानिदिउँ होइन भने अब एड गऱ्यौँ भने यसले आफैले अल्फाबेटिकल्ली यसरी जाने भयो, हाम्रो ईसम्म चाहिने भयो होइन। त्यस्तै वाइ एक्सिसमा हाम्रो कतितिर चाहिने भयो, कतिवटा चाहिने भयो भन्दाखेरि 1 2 3 है, 1 2 3। अब यो 1 2 3 पनि अब हाम्रो चाहिँ रेगुलर ग्रिड हुँदा हो, अहिले त हाम्रो इरेगुलर ग्रिड छ। अब यसलाई हामी कसरी ट्याकल गर्ने त्यसमा आउने नै छौँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ यो बबल लोकेसन भनेर यहाँ भनेको छ है। यो त हामीले हान्ने भ्यालु भइहाल्यो, हामी यसमा आउँछौँ होइन। अनि त्यसपछि यो बबल चाहिँ भिजिबल कि नट भिजिबल भन्ने कुरा हो। बबल भनेको यही बबलहरू हो होइन। एन्डमा देखाउने कि स्टार्टमा देखाउने कि बोथमा देखाउने कि ननमा देखाउने भन्ने अप्सन हो। यो पनि ट्राई गर्नुभयो हुन्छ। अब हामी चाहिँ स्पेसिङ हान्न सुरु गरौँ है। जस्तो एक्स एक्सिसतिर हेर्ने हो भने जस्तो यो हाम्रो इरेगुलर ग्रिड छ है, इरेगुलर ग्रिड छ। सबैभन्दा सुरु म यहाँ रेगुलर, यहाँबाट सम्भव भएको रेगुलर ग्रिड बनाउँछु है। हामीसँग भएको रेगुलर ग्रिड भनेको कति भन्दाखेरि यहाँदेखि यो, त्यसपछि यो, अहिले मैले जति ठाउँमा पोलिलाइन बनाएँ है, सुरुमा हाम्रो यति भन्ने भयो है। यति चाहिँ हाम्रो रेगुलर ग्रिडबाटै आउने भयो नि त होइन। यति रेगुलर ग्रिडबाटै आउने भयो। अनि अरू भनेको चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। अब यसको नि धेरैवटा तरिका छ, यसमा म आउँछु। अहिले चाहिँ यो एक्स एक्सिसतिरको यो 14 फिट 6 फिट र 13 फिटलाई चाहिँ इन्ट्रोड्युस गरौँ है, सम्झौँ। एदेखि बीसम्म 14, त्यसपछि फेरि 14, त्यसपछि 6 13, 14 14 14 6 13 है। भने सबैभन्दा सुरुमा AB छ भने यो एदेखि बी बिचको स्पेसिङ भन्ने कुरा हो क्या यो। अब हाम्रो यहाँ चाहिँ एक्स स्पेसिङ मिटरमा आएको छ, तर नर्मल्ली हामी म्युनिसिपल ड्रइङ चाहिँ आरसिसी बिल्डिङको मिटरमा गरिराखेको हुन्छ, सरी फिट इन्चमा गरिराखेको हुन्छौँ भने तपाईँले अब तपाईँहरूले चाहिँ बेग्लै क्यालकुलेटरमा गएर 14 फिट भनेको कति मिटर हो भनेर चेन्ज गरिराख्नु पर्दैन। जस्तो मैले यहाँ गएर चाहिँ 14 यसरी फिट हानिदियो भने चाहिँ अनि इन्टर हानिदियो भने यसले अटोमेटिक मिटरमा लिन्छ है। त्यसपछि अर्को पनि कति थियो भन्दाखेरि 14 फिट थियो, त्यसपछि 6 फिट थियो क्यार, त्यसपछि 14 14 6 अनि 13 है, 13 फिट। यसो भयो भने हामी यहाँ पनि चेन्जेसहरू आएको देख्न सक्छौँ है। यो हुने भयो। त्यस्तै अब वाइ एक्सिस वाइ डिरेक्सनतिर पनि यो रेगुलर ग्रिडको काम एकपल्ट हामी गरिहेरौँ। कति छ भन्दाखेरि 1 देखि 2 सम्म 11 फिट, त्यसपछि 2 देखि 3 चाहिँ 10 फिट 2 इन्च, भनेपछि 11 फिट 10 फिट 2 इन्च है। यसमा के गर्छु भन्दाखेरि 11 फिट अनि 10 फिट 2 इन्च यसरी हानिदिनु भयो हुन्छ है। अब हेर्नुहोस् त, एकछिनको लागि मैले यसलाई ओके गरेँ ल। अनि त्यसपछि चाहिँ म यसलाई काटि पनि दिन्छु ताकि हामी ठुलो स्क्रिनमा हेर्न सकौँ है। हेर्नुहोस् त, हाम्रो चाहिँ यसरी यदि अब तपाईँहरूले रेगुलर ग्रिडवाला बिल्डिङ गरेर राख्नु भएको भने त लेटै सक्यो क्या। कति सजिलो छ हेर्नु त, ट्याकट्याक स्पेसिङ हानिदिने हो होइन, यसरी बन्ने भइहाल्यो। तर हाम्रो केसमा चाहिँ अहिलेसम्म कति बन्यो भने यो जति पोर्सन यहाँ अहिले मैले पोलिलाइनमा हाइलाइट गरेको छु यति मात्रै बन्यो है। अझै हामीलाई त यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो। अब त्यसलाई के गर्ने होला भन्ने कुरा आयो। अब एकदमै सजिलो तरिका चाहिँ के हो भने है, जस्तो म यसलाई एकछिनको लागि कपी गर्छु है। यसलाई कपी गरेर चाहिँ म यतापट्टि राख्छु, ध्यान दिएर हेरौँ है। अब एकदमै सजिलो तरिका चाहिँ के हो भने जस्तो यो अहिले जुन मैले 3 ग्रिड भनिरहेको छ, अब मेरो 3 ग्रिड चाहिँ यो हो क्या है। मैले भन्न खोजेको बुझ्नुभयो भएन। जस्तो हेर्नु त, मैले भनेको बुझ्नु। अब मेरो ग्रिड चाहिँ यो जुन 3 3 छ नि है, यो हुने भयो क्या मेरो 3 3 भने म चाहिँ अब हरेक सेन्टरबाट यसरी ग्रिड तान्दिन सक्छु। अब अर्को मेरो ग्रिड के हुने भयो भन्दाखेरि यहाँबाट चाहिँ यहाँसम्म, अब यो परपेन्डिकुलर अन गरौँ है, यहाँ 4 आउने भयो है। त्यस्तै चाहिँ यहाँबाट यहाँसम्म 5, त्यस्तै चाहिँ यहाँबाट यहाँसम्म 6, त्यस्तै चाहिँ यहाँबाट यो त 7 भइहाल्यो। भनेपछि हाम्रो वाइ एक्सिसमा चाहिँ 1 2 3 है, 4 5 6 7 यसरी 7वटा ग्रिड आउने भयो है। अनि यो 7वटा ग्रिड बनाएर चाहिँ जस्तो
यतिको लागि 7वटा ग्रिड बनाउने भन्ने कुरा पनि आउन सक्छ, बनाउन त पायो होइन। किनभने यो कसरी बनाउन सम्भव छ भने अन्तिममा यहाँनिर चाहिँ यसरी धर्का आउने हो। अन्तिममा कहाँ पिलर हाल्ने भन्ने कुरो त त्यहाँ हामीलाई थाहा हुन्छ नि त भरे होइन, कलम कहाँ हाल्ने भन्ने कुरा त त्यहाँ गएर क्लिक गरिदिने कुरा मात्रै हो। जे होस् हामीसँग त्यो हाल्ने अप्सन त आयो नि त होइन, कतिपयले यसरी काम गरिरहेको हुन्छ। अब यसरी काम गर्न त पाइयो है, तर अब यसको चाहिँ अलिकति अप्ठ्यारो लफडा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने जस्तो हाम्रो अल्टिमेट टार्गेट भनेको के हो भन्दाखेरि डिजाइन गर्ने हो। के डिजाइन गर्ने हो भन्दाखेरि बिम डिजाइन गर्ने हो, कलम डिजाइन गर्ने हो। मानौँ हामीले पछि बिम डिजाइन गरेर बिमको रेकमेन्डेसन दिन पर्यो भने चाहिँ है, अब जस्तो रिपोर्टमा चाहिँ हामीले जस्तो मेरो माउसलाई फलो गर्नुभयो भने यो अलोङ 1-1 है, यो 1-1मा त अलोङ 1-1मा त वारपार एउटा बिम आउँछ नि त है। यो बिमको सेक्सन अथवा यो बिममा चाहिँ यति रिबार डिमान्ड्सहरू देखाउनु पर्ला, त्यस्तै 2मा देखाउनु पर्ला, त्यस्तै 3मा देखाउनु पर्ला। अब यसरी 7-8वटा इन्ट्रोड्युस गर्यो भने तपाईँ हेर्नुहोस् त यहाँनिर खास यसरी पिलर आएको पनि हुँदैन, किनभने यो त ग्रिड मात्रै हो नि त। यो ग्रिड किन बनायौँ भन्दाखेरि यो पिलर हामीलाई हाल्नु छ यी ट्याब्समा, त्यसको लागि मात्रै नै यो बनाएको हो। त्यस्तै यो ग्रिड किन बनाएको भन्दाखेरि यो पिलर हामीलाई हाल्नु छ, त्यसको लागि मात्रै नै बनाएको, अरू त केही पनि प्रयोजन होइन। भनेपछि पछि हामीले चाहिँ त्यो रिपोर्ट बनाउँदाखेरि अनावश्यक धेरैवटा ग्रिडहरू चाहिँ देखाउनु पर्ने भयो क्या, जुन चाहिँ अब एकदमै त्यो लेन्दी हुने भयो, नराम्रो देखिने भयो, एकदम टिडियस हुने भयो है। त्यो भएको हुनाले पर्सनली म चाहिँ यस्तो धेरैवटा रेक्टेङ्गुलर ग्रिड बनाएर त्यसपछि यो पिलर हाल्ने प्रयोजनको लागि मात्रै यसो गर्ने भन्ने कुरो पर्सनली म चाहिँ प्रिफर गर्दिनँ। एउटा रिपोर्ट बनाउने मान्छेले प्रिफर गर्दैन क्या। तपाईँहरूलाई जस्तो मैले एउटा यसकै म स्क्रिनसटै देखाइदिन्छु है। कस्तो हुन्छ भन्नुहुन्छ भने मैले अहिले भनेको कुरा चाहिँ जस्तो मेन गरेर पिलरको कुरा है। अब हेर्नु त जस्तो एउटा एलिभेसनमा चाहिँ मैले मेरो चाहिँ हाम्रो कलममा चाहिँ यति रिबार डिमान्ड छ, सरी रिबारको सियर रिन्फोर्सिङ डिमान्ड चाहिँ यति छ भनेर देखाउनु पर्यो। अब यो एलिभेसन भ्यू 1मा हो है। अब रिपोर्टमा त मैले सबै भ्यू हाल्नु पर्यो हुन्छ, सबै देखिने गरी। यसरी मैले सबै इन्ट्रोड्युस गर्ने भने त यो इमेजहरू त मैले यसरी हेर्नु त 4, 5, 6 गरी धेरैवटा हाल्नु पर्ने भयो नि त होइन, एकदमै धेरै हाल्नु पर्ने भयो। जस्तो अब लङ्गिट्युडनल रिन्फोर्समेन्टको कुरा हेरौँ है, यहाँनिर 1, 2, 3, 4, 5 है, त्यसरी एकदमै धेरै आउने भयो क्या। अब यहाँ चाहिँ ठिक्क नै छ है। त्यसको घाटा चाहिँ त्यहाँ गएर हुन्छ, बनाउन नपाउने भन्ने होइन, बनाउन पायो तर पछि गएर अलिकति असहज हुन सक्छ भन्ने कुरो। अब यो कसरी बनाउने भन्ने कुरो त अब मैले भनिराख्नै परेन, किनभने अब जस्तो यहाँ 3, 3 भयो, अब यो 4, 5, 6, 7 होइन। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि अब हरेक बिचको यो स्पेसिङको कुरा नै चाहियो होइन। जस्तो यो 8 इन्च रहेछ, त्यसपछि चाहिँ अर्को कति रहेछ भन्दाखेरि 1 फिट 11 इन्च रहेछ है। यो कुरालाई चाहिँ मैले यहाँ गएर चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कतिवटा भनेर इन्ट्रोड्युस गर्नु पर्यो, अनि त्यसपछि हरेकको स्पेसिङ हान्दै जानु पर्यो होइन। यो एकदमै सिम्पल कुरा भयो है। यो ट्रिक मैले एउटा त्यो भनिहालेँ तपाईँहरूलाई है। अब अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो अघि मैले यहाँ डिलिट गरिसकेँ हाम्रो चाहिँ म फेरि पनि एकपल्ट पोलिलाइन बनाउँछु है। एउटा रेक्टेङ्गुलर ग्रिड सम्भव हुने रेगुलर ग्रिड त हामीले बनाइसक्यौँ नि त है। जस्तो मैले यहाँ पोलिलाइन बनाएर तपाईँहरूलाई देखाउँछु। जस्तो हामीले यति त बनाइसक्यौँ नि त होइन। अब बाँकी भनेको मलाई बनाउनु के हो भन्दाखेरि यो बनाउनु छ, यो बनाउनु छ, यो बनाउनु छ, यो बनाउनु छ है। अब यसलाई एकपल्ट यसरी हेरौँ ल। ई ट्याब्समा पनि हाम्रो एउटा ग्लोबल कोअर्डिनेट सिस्टम हामीले अलरेडी इस्टाब्लिस भएको हुन्छ कि कसरी भएको हुन्छ भन्नुहुन्छ भने जस्तो यहाँ हेर्नुभयो भने मैले यहाँ क्लिक गर्दाखेरि चाहिँ यहाँ साइडमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है, 0,0 आयो होइन, एक्स र वाइ। अब जेडको कुरा यो त म यहाँ स्टोरी 4मा छु, अनि स्टोरी 4मा भएको हुनाले त्यो 12 आएको, त्यो स्टोरीको बारेमा हामी एकछिनमा कुरा गर्छौँ। अब यो चाहिँ हाम्रो ग्लोबल कोअर्डिनेट सिस्टम जस्तै छ, यो 0,0 हो। अब यहाँनिर जहाँ चाहिँ यो इन्टरसेक्ट गर्छ यहाँ चाहिँ हामीले भरे सेक्सनहरू बनाउन पाउँछौँ क्या। यहाँनिर यसरी मैले छोइदिएँ भने यसरी प्लस साइन भनेर आइदिन्छ पनि होइन। जहाँ आवश्यक पर्छ त्यहाँ मात्रै बनाए भयो। मैले भर्खरै भनेको टेक्निक त्यो हो। अब यो प्लानको मुताबिक चाहिँ
मलाई चाहिँ यहाँ चाहिएको छ भनेको अथवा भनौँ यो बीबी ग्रिडमा चाहिएको छ अलिकति माथि यो रेक्टेङ्गुलर ग्रिड भन्दा अलिकति रेगुलर ग्रिड भन्दा बाहिर चाहिएको छ त्यस्तै सीसीमान चाहिएको छ डीडीमान चाहिएको छ ईमान चाहिएको छ रेगुलर ग्रिड भन्दा बाहिर अथवा मैले भन्यो भने यहाँ भन्दा अलिकति थोरै माथि चाहिएको छ यहाँ भन्दा थोरै माथि यहाँ भन्दा माथि यहाँ भन्दा माथि यतापट्टि हामीले इन्ट्रोड्युस गर्ने हो अब यसको लागि हामीसँग अर्को एउटा के पनि फ्यासिलिटी छ भने के कुरा चाहिँ सुरुमा ध्यान दिनु भने हाम्रो ओरिजिन के हो भन्दाखेरि 0,0 हामीले जहाँबाट सुरु गर्यौं है हामीले यहाँबाट बनाउन सुरु गरेको हो नि त हैन सुरुमा एबीसीडी बनायौं नि यहाँबाट हामीले सुरु गर्यौं मेरो माउसको कर्सर फलो गर्नु भयो भने अथवा अटोक्याडमा हेर्नु भयो भने हाम्रो चाहिँ म एउटा बनाउँछु जस्तो यो चाहिँ हाम्रो कोअर्डिनेट सिस्टम जस्तै नै भनेर है ल यो चाहिँ हाम्रो ओरिजिन हो क्या है यो ओरिजिन भइसके पछाडी ग्लोबल एक्सिस वाइ एक्सिसको रेस्पेक्टमा हामी अब जुनै पनि कोलमहरु हामी लोकेट गर्न सक्छौं यतापट्टि पनि हाम्रो त्यसरी नै गरेर बसेको छ अब हामीलाई चाहिए अनुरूप हामीले तल गरे जेनरल ग्रिड्स भन्ने जुन अप्सन देख्नुहुन्छ यहाँबाट अब हामी त्यस्तो इरेगुलर बाङ्गोटिङ्गोहरु बनाउन सक्छौं क्या है त्यसको लागि चाहिँ अब सबैभन्दा सुरुमा हामीले के स्योर हुनु पर्यो भन्दाखेरि जस्तो अब हामीलाई यो बनाउनु छ है यो बनाउनु छ हाम्रो त अहिले बनाए अनुसार त यसरी गएको छ नि त हैन भने अब यसलाई लोकेट गर्नु पर्यो है यसलाई लोकेट गर्नु पर्यो अथवा सिधा भाषामा भन्नु पर्दाखेरि हामीलाई चाहिँ यहाँदेखि यहाँसम्मको एउटा लाइन बनाउनु छ भनौं न है यसरी लाइन बनायो भने चाहिँ ठ्याक्कै यो लोकेट हुने भयो नि त है अब यो लाइनहरु कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्छु है अनि त्यो सँगसँगै हामी अरु आवश्यक जति पनि अरु यस्तो आवश्यक पर्छ ग्रिडहरु सबै नै बनाउँछौं है अब यसको लागि चाहिँ हामी के ख्याल गरौँ भने हाम्रो यो त 0,0 हो नि त यो 0,0 हो भने यो पोइन्ट कति हो भन्दाखेरि 0, यहाँ डाइमेन्सन पनि दिएकै छ है 0,21 फिट 2 इन्च हो यो पोइन्ट भनेको हाम्रो के हो भन्दाखेरि 0,21 फिट 2 इन्च हो अब जस्तो म यहाँ एड गर्छु मेरो x1 भनेको 0,21 फिट 2 इन्च हैन त 21 फिट 2 इन्च हो x1 y1 भनेको अब हाम्रो पोइन्ट चाहिँ मेरो माउसको कर्सरलाई फलो गर्नु भने यहाँबाट सुरु हुँदैछ हाम्रो एउटा लाइन है अनि अर्को त्यो लाइन चाहिँ कहाँसम्म पुग्नु पर्यो भन्दाखेरि चाहिँ यहाँसम्म पुग्नु पर्यो अब यसको लागि हाम्रो कोअर्डिनेट के हो भन्दाखेरि चाहिँ हाम्रो ओरिजिन त यो हो नि त x भनेको 14 फिटै हो हैन 14 फिट नै हो है अथवा यहाँबाट यहाँसम्म भनेको त 14 फिट हो नि त हैन माथि पनि यहाँ सेम हो 14 फिटै हो त्यस्तै y भनेको कति हो भन्ने कुरा चाहिँ अब हामी त्यहाँ इन्ट्रोड्युस गराउन सक्छौं y भनेको चाहिँ हेर्नुभयो भने 21 फिट 11 इन्च भनेपछि 14 फिट, 21 फिट 11 इन्च है 14 फिट, 21 फिट 11 इन्च ल यसलाई मैले ओके गर्दिएर एकपल्ट यसलाई हेर्नको लागि मात्रै भनेर हामी यता ल हेर्नुस् त अब चाहिँ मैले यहाँनिर यसरी आफ्नो कर्सर लगे भने मलाई अब यहाँ पनि कोलम राख्ने फ्यासिलिटी छ क्या है मलाई अब यो पनि सजिलो हुने भयो नि त है हामी यसरी यो राख्न सक्छौं अब त्यस्तै यहाँदेखि यता चाहिँ सजिलो के छ भने यो एउटा यहाँदेखि यहाँसम्म चाहिँ अब स्ट्रेट जस्तै छ क्या यहाँदेखि यहाँसम्म हामीले फरक बनाउनु पर्यो किनभने यसको ग्रेडियन्ट र यसको ग्रेडियन्ट फरक छ तर अब चाहिँ यहाँदेखि यहाँसम्मको हाम्रो ग्रेडियन्ट त एउटै छ के भनेपछि म यसलाई चाहिँ एकमुष्ट बनाइदिन सक्छु त्यसको लागि अब मलाई दुईटा पोइन्ट चाहियो एउटा यो पोइन्ट चाहियो हैन यो पोइन्टबाट हाम्रो लाइन सुरु हुन्छ अनि अर्को चाहिँ यो पोइन्ट चाहियो अब यो पोइन्टको कोअर्डिनेट भनेको अहिले पनि हामीले भर्खरै गरेको कुरा नै हो 14 फिट कति थियो 14 फिट 21 फिट 11 इन्च है 14 फिट 21 फिट 11 इन्च जस्तो म यहाँ यसो गरिदिन्छु 14 फिट 21 फिट 11 इन्च 21 फिट 11 इन्च अब यहाँबाट सुरु हुने भयो है यहाँबाट सुरु हुने भयो कहाँ एन्ड हुने भयो भन्दाखेरि यो ई भन्ने पोइन्टमा एन्ड हुनु पर्यो हैन हाम्रो यहाँसम्म बनाउने हो नि त अब यो पोइन्टको कोअर्डिनेट के हो भन्दाखेरि चाहिँ जस्तो यहाँबाट सुरु भयो म परपेन्डिकुलर अन गर्छु 47 फिट रहेछ है हेर्नुस् त 47 फिट 47,
47,26,5 हो 47,26,5 चाहिँ 47,26,5 इन्च ल अब यसलाई मैले ओके गरेर एकपल्ट यहाँ हेरौँ ल हेर्नुहोस् त आयो नि हैन ठ्याक्कै आयो अब यति गरिसकेपछि पनि म अहिले भनिराख्छु ल हामीले यो इरेगुलर ग्रिड गरिसके पछाडि म चाहिँ एज एन एसाइनमेन्ट है गर्ने नगर्ने चोइस हो तर यस्तै खाले बिल्डिङ गर्नको लागि दिन्छु अनि त्यसपछि त्यसमा सहयोग पनि गर्छु है ल अब जस्तो अब यसमा हेरौँ है हामीले यो ग्रिड किन बनाइराखेको भन्दाखेरि पछि कलम इन्ट्रोड्युस गराउनलाई जस्तो अब यहाँनिर हामीसँग हाल्ने अप्सन छ यहाँ जुन यो रातो यो प्लस आयो है हामी हाल्न सक्छौँ त्यस्तै यहाँ पनि हाल्न सक्छौँ राख्न सक्छौँ अब अर्को राखिनु पर्ने ठाउँ भनेको यहाँ हो है तर यहाँनिर चाहिँ त्यो पोइन्ट आइरहेको छैन क्या है पोइन्ट आइरहेको छैन किन आएन भन्दाखेरि चाहिँ नर्मली यो इट्याचको फिचर कस्तो छ भन्नुहुन्छ भने यसले कुनै पनि लाइनको स्टार्ट र एन्ड चाहिँ लोकेट गर्छ है जस्तो अघि हामीले बनाएको यो स्टार्ट हो अनि यो एन्ड हो नि त त्यो भएको हुनाले लोकेट गर्यो अब अहिलेको लागि यो लाइन अहिले जुन मैले माउसको कर्सर कुदाइरहेको छ यो भनेको चाहिँ हाम्रो स्टार्ट यो भयो अनि एन्ड यो भयो नि त यो दुईटा चाहिँ लोकेट गर्ने भयो तर इन बिट्विन पोइन्टहरू चाहिँ अर्को ग्रिडले इन्टरसेक्ट नगरुन्जेलसम्म त्यसलाई लोकेट गर्न सक्दैन तर यहाँ त इन्टरसेक्ट गर्न आवश्यक छ किनभने अब हाम्रो अरू दुईटा कलमहरू त यहाँ र यहाँ बन्दैछ नि त हैन यहाँ बन्दैछ त्यो भएको हुनाले त्यो आवश्यक छ अब त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि हाम्रो कहाँ इन्टरसेक्ट गरेन भन्दाखेरि यो सीमा र डीमा गरेन है अहिले मैले भन्दाखेरि तपाईहरुलाई भेग लाग्न सक्छ मैले त्यो असाइनमेन्ट दिइसके पछाडि तपाईहरुले त्यो कुरा नै बुझ्नुहुन्छ जस अहिले मैले कति मात्रै भनेको भने मलाई यो पोइन्टमा कलम इन्ट्रोड्युस गर्नु छ पछि है तर यो चाहिँ यो लाइनको स्टार्टिङ पनि नभएको हुनाले इन्ड पनि नभएको हुनाले प्लस यताबाट गएको लाइनले इन्टरसेक्ट पनि नगएको हुनाले लोकेट भइरहेको छैन अब त्यसलाई लोकेट गराउनको लागि म के गर्छु भने यो सी र डीमा पनि है अरु दुईटा पनि म म्यानुअल ग्रिडहरु थपिदिन्छु है त्यसो गर्दै भने सजिलो हुन्छ सीडी अनि इभन ईमा पनि थपिदिउँ न है ईमा पनि थपिदिउँ अब त्यसको लागि म के गर्छु भने एड मोडिफाई ग्रिड्स है मोडिफाई सो ग्रिड्स यसलाई म एड गर्छु है जस्तो यहाँनिर यो सी को लागि हो है यो सी कसरी आउँछ एकछिनमा म तपाईहरुलाई भनि नै हाल्छु है यो ग्रिडलाई धेरै व्यवस्थित बनाउन सकिन्छ क्या ग्रिडलाई व्यवस्थित बनाइसकेपछि पछाडी झुकिदैन मेन गरेर पछि डिजाइन पोर्सनमा हामी एकदमै झुकिन्छौं क्या कुन ग्रिडमा चाहिँ हामीले आर्किटेक्टलाई अथवा त्यो ड्राइङ बनाउने मान्छेलाई रेकमेन्ड गर्ने हो कन्फ्युजन नै यहीबाट सुरु हुन्छ अब हामी अहिले के गरिरहेको छौं भने मेरो माउसको कर्सरलाई फलो गर्नु होला यो लाइन चाहिँ हामी यो माथिसम्म लाने कोसिस गर्दै छौं क्या है सो दैट इट इन्टरसेक्ट्स है अब यहाँनिर मैले त्यो भनेको चाहिँ हाम्रो पहिलो पोइन्ट भनेको चाहिँ यो हुन्छ यो पोइन्टदेखि हामी यो पोइन्टसम्म धर्का बनाउँदै छौं भनौं न है त्यसको लागि के हुन्छ भने हाम्रो यो पोइन्टको लोकेसन भनेको 28,0 है यहाँबाट क्लियरली देखिन्छ अथवा यसरी हेरे पनि भयो 28,0 भयो 28,0 28 फिट 0 भने माथिपट्टि चाहिँ अब हामीलाई त यहाँसम्म लाइन बनाउनु छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि यहाँदेखि यहाँसम्म 28 कति भन्दाखेरि 23 फिट 10 इन्च है 28 23 फिट 10 इन्च थियो है 23 फिट 10 इन्च है त्यसो भयो भने एकछिनको लागि म यसलाई ओके गरेर यहाँ मैले यो दुईटा डी र ई पनि बनाइहालेँ नि त कुनै भ्यालु इनपुट नगरिकन त्यो भएको हुनाले यसले वार्निङ मेसेज दियो यो सक्कारे गरौँ ल त्यस्तै अब अर्को भनेको चाहिँ हामीलाई यो लाइन चाहियो हैन यो लाइन चाहियो त्यसको लागि चाहिँ हामीलाई जस्तो यहाँदेखि यहाँसम्म कति छ भन्दाखेरि 34 फिट छ भने यहाँदेखि यहाँसम्म कति छ 34 फिट अनि 24 फिट 8 इन्च है 34 र 24 फिट 8 इन्च 34 फिट 24 फिट 8 इन्च 24 फिट 8 इन्च यसो गर्यो भने त्यहाँ पनि अर्को लाइन बन्छ है त्यस्तै गरेर चाहिँ हाम्रो अर्को भनेको चाहिँ यो पोइन्ट है
अहिले मैले भन्दाखेरि थोरै मोनोटोनसबाट बोरिङ लागिरहेको होला है। एकैछिन यो 47 फिट छ है, अनि 47 फिट अनि यता माथि चाहिँ कति छ भन्दाखेरि 26 फिट 5 इन्च है। 47 र 26 फिट 5 इन्च, 47 फिट 47 फिट र 26 फिट 5 इन्च, 26 फिट 5 इन्च। ल एकछिनको लागि यसलाई म ओके गर्छु है। अब यहाँ हेर्नुभयो भने ल हेर्नुहोस् त, हाम्रो ग्रिड सिस्टम चाहिँ यसरी ट्याक बनेर आयो नि होइन। यहाँ जो AA BB CC DDE भनेर यसरी आयो। अब यसलाई पनि यसरी गर्न सकिन्छ क्या। जस्तो CDE म यहाँबाट चाहिँ डिलिट गरिदिन्छु क्या, त्यो भने टपमा आउने भयो। यसमा तपाईँहरूले एक दुईपल्ट खेल्नुपर्छ ल, त्यो भयो भने चाहिँ कस्तो व्यवस्थित बनेर आउँछ क्या अन्तिममा, अनि पछि आफूलाई त्यति नै सजिलो हुन्छ। ल हेर्नुहोस् त अब कस्तो व्यवस्थित बनेर आयो नि होइन। अब हामी हरेक पोइन्टहरू लोकेट गर्न सक्छौँ। अब अघि जस्तो यहाँ राख्दाखेरि यसलाई गर्न सकिन्थ्यो होइन, यसलाई पनि गर्न सकिन्थ्यो। यो बिचको दुईवटा पोइन्टहरू लोकेट भइरहेको थिएन नि, हेर्नुहोस् त अब चाहिँ ठ्याक्कै यसरी लोकेट हुने भयो क्या है। यसरी चाहिँ हामी ग्रिड सिस्टममा काम गर्न सक्छौँ है। आफूलाई चाहे अनुरूप यसलाई जसरी पनि मोडिफाई गर्न सक्यो। अनि त्यसपछि चाहिँ यो अलिकति ठुलो जस्तो लाग्छ भने जस्तो यसलाई मैले 800 बनाइदिएँ ल है, यसरी उसरी काम गर्न सक्यो। मलाई आशा चाहिँ यहाँसम्म बुझ्नुभयो होला। अनि यो बबल लोकेसनको कुराहरू चाहिँ जस्तो अहिले यहाँ डिफल्ट एन्डमा देखिरहेको छ है, जस्तो यहाँ ए छ, यहाँ किन ए आएन भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ यहाँनिर बोथ जस्तो एकछिनको लागि यहाँ बोथ गरिदिनु भयो अरे है। हेरौँ त यसरी आउने भयो होइन, अलिक भद्दा देखिन्छ नि त, त्यो भएको हुनाले नगरेको हो। ग्रिड सिस्टमलाई चाहिँ हामी यसरी व्यवस्थित बनाउन सक्छौँ। अब अघि जुन हामीले त्यो रेक्टेङ्गुलर ग्रिडहरू 6-7वटा बनाउने भनेको थियौँ, त्यो पनि अप्सन थियो नि त। त्यो भर्सेस यो विचार गर्नुभयो भने अब हाम्रो पछि चाहिँ हामीले कलमहरूको सेक्सन चाहिँ रेकमेन्ड गर्नु पर्दाखेरि हेर्नुहोस् त, यसरी यो एउटै ग्रिड बनेर आउने भयो नि त, एउटै ग्रिडमा आइदिनु भयो क्या। धेरैवटा स्क्रिनसटहरूको आवश्यकता परेन, कन्फ्युजन हुने भएन होइन, धेरै एम्बिगियस हुने भएन। यसको फाइदा चाहिँ यो छ है। यहाँसम्म सबैले बुझ्नुभयो होला भन्ने लाग्छ। ग्रिडलाई चाहिँ एकदमै सिरियसली सुरुमा बनाउनुपर्छ है। अब त्यसपछि चाहिँ अब हामी स्टोरीमा काम गर्छौँ है। अब यहाँ एउटा एलिभेसन जस्तो आर्किटेक्टले पठाइ पनि दिनुभएको थियो है, मैले यहाँ छ जस्तो हाम्रो यो एउटा फ्लोर, यो अर्को फ्लोर, यो अर्को फ्लोर। आर्किटेक्चरली 3टा फ्लोर हो, तर स्ट्रक्चरली चाहिँ अब हाम्रो 4वटा फ्लोर हुन्छ क्या। किनभने अघि पनि मैले भनेको थिएँ है, यो इमेज हेर्नुभयो भने जस्तो आर्किटेक्चरली 3टा फ्लोर किन भनेको भने यो एउटा फ्लोर हो, यो अर्को फ्लोर हो, यो अर्को फ्लोर हो। तर हाम्रो त्यहाँको सोइल प्रोफाइल, टोपोग्राफिकल प्रोफाइल फेरि कस्तो छ भन्नुहुन्छ भने यो पछाडिको 2टा पिलर चाहिँ यो पछाडि हो है, जुन यो 2टा पिलर अर्को लेभलमा देख्नुहुन्छ अथवा यहाँबाट हेरौँ है, यो पछाडि हो। हाम्रो घरको अगाडि भनेको अहिले मैले माउसको कर्सर कुदाएपट्टि हो। अब यो चाहिँ तलपट्टि छ भन्नको लागि भए पनि हामीले अर्को एउटा इट्याप्सलाई चाहिँ अर्को एउटा एक्स्ट्रा स्टोरी पनि दिनुपर्ने हुन्छ है। त्यसरी पनि हामीले हेर्न पर्यो क्या। त्यो भएको हुनाले हामीसँग 4वटा स्टोरीहरू हुन्छ। अब त्यसलाई कसरी बनाउने भन्ने कुरो सेम हो। राइट क्लिक गर्यो, एड अथवा मोडिफाई ग्रिड्समा गयो है। अब अघि हामीले ग्रिडमा काम गऱ्यौँ, अब हामी मोडिफाई सो स्टोरी डाटा है, अब हामी यसमा काम गर्छौँ है। यसमा गयो, अब यसमा गइसके पछाडि हामीसँग बाई डिफल्ट यसरी बसेको हुन्छ। अब यो बेस जहिले पनि डिफल्ट हुन्छ है। अब जस्तो स्टोरी 1लाई म यसलाई चाहिँ एउटालाई बेसमेन्ट भनिदिन्छु ल। यो बेसमेन्ट किन भनेको भन्दाखेरि जुन त्यो यो इन्ट्रोड्युस गर्नको लागि मात्रै है, यो 2टा पिलरको फुटिङ चाहिँ अर्कै आरएलमा हुन्छ भन्नको लागि मात्रै। अहिले मैले माउसको कर्सर कुदाएर जुन बक्स बनाइरहेको छु, यो बक्सवाला स्टोरी जनाउनको लागि मात्रै मैले बेसमेन्ट यसलाई भनिदिएको है। त्यसपछि यसलाई म स्टोरी 1 भनिदिन्छु। त्यसपछि चाहिँ स्टोरी 2 आवश्यक पर्यो, त्यसपछि स्टोरी 3 पनि आवश्यक परिहाल्यो है। यसलाई यसो गर्ने। अब यहाँ हाइटको कुरा जो छ एकदमै इम्पोर्टेन्ट कुरा है। अब एकदमै सिम्पल कुरा तर इम्पोर्टेन्ट कुरा। इट्याप्सले चाहिँ कसरी तपाईँको आफ्नो काम गर्छ भन्नुहुन्छ भने जस्तो पछि हामीले कलमहरू एसाइन गऱ्यौँ भने पनि अथवा स्ल्याबहरू एसाइन गऱ्यौँ, जे गऱ्यौँ भने पनि यसले माथिबाट तल काम गर्छ क्या। बुझ्नुभयो? माथिबाट तल काम गर्छ भन्नुको मतलब जस्तो फ्लोराइट है, जस्तो हाम्रो फ्लोराइट कति हो भन्दाखेरि हामी नर्मल्ली म एउटा फिगरै बनाउँछु।
जस्तो 5 इन्चीको स्ल्याब छ है, त्यसपछि चाहिँ अफसेट 9 फिटको छ अरे मेरो चाहिँ 108 ल। जस्तो चाहिँ एकछिनको लागि हाम्रो यो एक तला भयो है। अब मैले अहिले भर्खरै के भने भन्नुहुन्छ भने इट्याप्सले चाहिँ जहिले पनि माथिबाट तल बनाउँछ क्या। यो मैले किन भनिरहेको छु भने जुन यो हाइटको कुरा छ है, स्टोरी हाइटको कुरा, यसले कसरी बुझिदिन्छ भने हामीले चाहिँ जस्तो स्टोरी हाइट कुनै पनि स्टोरीको हाइट कति हो भन्यो भने हामी यति भनिदिन्छौँ क्या, यो क्लियर डिस्टेन्स भनिदिन्छौँ नि त, यो 9 फिट हो भनेर भनिदिन्छौँ है। तर इट्याप्सले बनाउँदाखेरि त के गर्छ भन्दाखेरि यसले माथिबाट तल बनाउँछ भनिसके पछाडि पछि स्ल्याब बनाउनु पर्यो भने पनि हामीले स्ल्याब एसाइन गर्यो भने पनि स्ल्याब जस्तो 5 इन्चको स्ल्याब एसाइन गर्यो भने यसले माथिबाट तलै बनाइदिने भयो नि त हैन। त्यो भयो भने चाहिँ यसले के गर्ने हो भन्दाखेरि हामीले 9 फिट क्लियर स्पेसिङ अपेक्षा गरेको थियौँ भने 9 फिट 5 इन्च भनेर चाहिँ यसलाई दिन पर्यो क्या, ताकि यसले पछि स्ल्याब 5 इन्चको बनाउँदाखेरि माथिबाट बनाउँछ। त्यसो गर्दाखेरि क्लियर स्पेसिङ चाहिँ पछि 9 फिटको रहन्छ है। यसलाई यसरी बुझ्नुलाई जहिले पनि इट्याप्सले माथिबाट तल बनाउँछ जुनै सेक्सन पनि, त्यो भएको हुनाले हामीले स्टोरी हाइट बनाउँदाखेरि पनि इन्क्लुडिङ यो चाहिँ स्ल्याब गरेरै बनाउनु पर्छ भनेर यसरी सर्टकटमा बुझ्नुहोस् न है। अब यो तल सबैभन्दा तल बेसमेन्टको कुरा भनेको छ। अब यो बेसमेन्ट के हो भन्ने कुरा चाहिँ जस्तो मैले भने हामी बस्ने प्रयोजनको लागि प्रयोग हुने तला भनेको यहाँभन्दा माथि मात्रै हो है। अहिले मैले माउसको कर्सर कुदाभन्दा माथि, अब यहाँभन्दा तल चाहिँ त्यो साइड प्रोफाइल हेर्दाखेरि चाहिँ हाम्रो 7 फिट जति तल थियो क्या। त्यो भएको हुनाले यसलाई चाहिँ म यहाँ 7 फिट भनेर हान्छौँ है, 7 फिट गरेर हान्छु, यसले आफै मिटरमा लगिदिन्छ। अब त्योभन्दा माथि भनेको चाहिँ 9 फिट 5 इन्च भनेर हान्दिउँ न है, 9 फिट 5 इन्च गरिदिउँ सबैलाई। 9 फिट 5 इन्च भनेको कति हुन्छ, 108 प्लस 5 भनेको 113 इन्च होइन, 113 इन्च है। यसरी चाहिँ 113 इन्च भनेर हानिदिनु भए पनि भयो है। यो एलिभेसन चाहिँ यसरी जोड्दै जाने भयो। पछि हामीलाई यो बिल्डिङ हाइटहरू चाहिन्छ टाइम पिरियडहरू पत्ता लगाउनुको लागि है, धेरै प्रयोजनको लागि हामीलाई यो एलिभेसनहरू पनि चाहिन्छ, यो यहाँबाट हेर्न सकिन्छ। अब हामीले यहाँ अर्को कुरा बुझ्नुपर्ने भनेको चाहिँ यो मास्टर स्टोरी अनि यो सिमिलर टु भन्ने यो दुईवटा फिचरहरू छ। हामी त अहिले 3 तलाको बिल्डिङमा काम गरिरहेको छौँ, त्यो भएको हुनाले खासै सिग्निफिकेन्ट नहोला यो कुरो। तर भोलि चाहिँ हामी मिडियम राइज बिल्डिङ गरिरहेको छौँ अथवा हाई राइज बिल्डिङ गरिरहेको छौँ अथवा भनौँ न अपार्टमेन्टहरूमा काम गरिरहेको छौँ भने के हुन्छ ती बिल्डिङहरूमा भन्दाखेरि यो तला र यो तला सेम भइरहेको हुन्छ नि त। जस्तो तपाईँ एउटा अपार्टमेन्ट इमेजिन गर्नुहोस् त, त्यसको कतिवटा 5वटा 10वटा तला चाहिँ एउटै भइरहेको हुँदैन होइन, भित्र एउटै भइरहेको हुन्छ नि त होइन। अब त्यसरी भित्रको फिचर्सहरू एउटै छ भने हामीले बारम्बार इन्ट्रोड्युस गरिराख्नु नपरोस् भनेर यो मास्टर स्टोरी भन्ने कन्सेप्ट चाहिँ इट्याप्समा राखेको छ है। अब त्यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने मानिलिउँ है, मैले अघि ओके गरेँ नि, सबै उडिहाल्छ क्या, यसलाई ओके गर्नु होला है। 2 3 यो कति राखेको थियो भन्दाखेरि 7 फिट राखेको थियो, अरू 113 इन्च राखेको थियो क्या सबै। यसलाई ओके गरेर अनि त्यो भयो भने उड्दैन। अब कस्तो हुन्छ भन्नुहुन्छ भने एकछिनको लागि यसलाई मैले मास्टर स्टोरी नगरेँ। अब एकछिनको लागि के कल्पना गर्नुहोस् भने हाम्रो सेकेन्ड स्टोरी अथवा ल फर्स्ट स्टोरी जस्तो छ सेकेन्ड स्टोरी पनि त्यस्तै चाहिँ बन्नेवाला छ। मतलब फर्स्ट स्टोरीको स्टोरी 1 को पार्टिसन वालहरू जहाँ जहाँ छ स्टोरी 2 मा पनि पार्टिसन वालहरू त्यति हुनेवाला छ। स्टोरी 1 मा बाल्कनी जहाँ जहाँ छ क्यान्टिलिभरको लेन्थ जति छ स्टोरी 2 मा पनि त्यति नै छ। अथवा लोडिङ फिचर्सहरू पनि लोडिङ फिचर्सहरू नै भनौँ न होइन, डेड लोडिङ फिचर्सहरू सेम छ। त्यस्तो किसिमको कुराहरू आउनेवाला छ भने चाहिँ जस्तो यसलाई म यस गरिदिन्छु है, यस गरिदिन्छु। अनि यसलाई सिमिलर टु भनेर मैले जुन स्टोरी 1 लाई मास्टर स्टोरी बनाएको थिएँ नि त्यो भएको हुनाले जुन मास्टर स्टोरी मैले भनेको छ त्यो अप्सनहरू चाहिँ यहाँ आउँछ। यसलाई स्टोरी 1 गरिदियो भने अब मैले यो कुराहरूमा दोहोरो दुःख गरिराख्नु पर्दैन क्या पछि इट्याप्समा काम गर्दै जाँदाखेरि है। मैले यहाँ तल जानु भने एकछिनलाई मैले ओके गरिदिएँ, पछि यो फिचर यहाँ पनि हुन्छ
यहाँ त यहाँ 1 स्टोरी भनेर छ हैन, यहाँ अल स्टोरी सिमिलर स्टोरी छ नि, सिमिलर स्टोरीज गर्यो भने चाहिँ अहिले हामीले दिएको इनपुटको आधारमा चाहिँ यसले आफै प्रोसेस गर्छ कि हामीले डबल दुःख गरेर राख्नु पर्दैन है। अनि हामीले अहिले हेर्नु त यहाँनिर हेर्न सक्नुहुन्छ प्लान भ्यूमा बेसमेन्ट स्टोरी 1 स्टोरी 2 स्टोरी 3 स्टोरी 4 है, स्टोरी 3 सम्म थियो है। यो चाहिँ अप डाउन हामीले यसरी गराउन मिल्यो है। भनेपछि ग्रिड सिस्टमको कुरा अनि त्यसपछि लिएर स्टोरीको कुराहरू यति नै हो। अब यो स्प्लाइस स्टोरीहरूको कुरा यिनीहरू भनेको सिग्निफिकेन्ट कुरा हैन, यसलाई मैले ओके गरेँ। अब यति भइसके पछाडि है म यहाँबाट अर्को पनि विन्डो थप्छु ल। यहाँ विन्डो लिस्ट भन्ने छ, यहाँ गएर चाहिँ एड न्यू विन्डो गरे भने यहाँ चाहिँ यतापट्टि चाहिँ मेरो 3D जस्तो आउने भयो। 3D प्लान कसरी बनाउने भन्ने कुरामा म पछि पनि आउँछु है। अहिले चाहिँ हामी सिलेबस अकर्डिङ नै चलाउँ। अब यसपछिको हाम्रो काम भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ माथिको यो लाइन हेर्नुहोस् ल, जस्तो फाइल एडिट भ्यू छ नि, यो भनेको बेसिक टुलबार जस्तै हो, जेमा पनि जुनै पनि सफ्टवेयरमा भने भयो हैन। अब हाम्रो काम भनेको चाहिँ डिफाइनबाट सुरु हुन्छ है। हाम्रो काम चाहिँ डिफाइनबाट सुरु हुन्छ, डिफाइन मटेरियलबाट। सबैभन्दा सुरुमा अब हामी आरसीसी बिल्डिङ प्रयोग गर्ने भनिसकेपछि आरसीसी बिल्डिङमा प्रयोग हुने मेटेरियलहरू के हुन्? रिबार होला, कन्क्रिट होला है, यस्ता कुराहरू। अब स्टिलमा काम गर्ने भए स्टिलको कुराहरू है, यो कुराहरू आयो। अब हामी आज मेटेरियल डिफाइन गर्छौँ। यसको लागि हामी डिफाइनमा जान्छौँ अनि डिफाइनमा गएर चाहिँ मेटेरियल प्रोपर्टिज है। सुरुमा हामी यसरी लहरै हेर्दै आउँछौँ क्या, यो सबै फिचर्सहरू हाम्रो प्रयोग हुन्छ, बिस्तारै म भन्दै जानेछु। अब मेटेरियल प्रोपर्टिजमा म गएँ। अब यहाँ डिफल्ट चाहिँ यतिवटा मेटेरियलहरू अलरेडी हुन्छ क्या। यो किन डिफल्ट हुने थाहा भयो भने यसलाई डिलिट गर्ने फिचर यहाँ आइरहेको छैन क्या है, छैन। अब नर्मली हामीले डिफाइन गर्ने मेटेरियल भनेको दुईटा हुन्छ। एउटा भनेको कन्क्रिट, कन्क्रिटमा पनि भेरिएसन छ। जस्तो तपाईँहरूले भन्नुहुन्छ नि M10 M15 M20 M25 है, 1:3:6 को प्रयोग गर्ने हो कि 1:2:4 1:2:4 भनेको M15 भयो होला, 1:1.5:3 भयो भने M20 होला। यसरी कन्क्रिटको ग्रेडहरू पनि हामीले यीबाट डिफाइन गर्ने हो। त्यसपछि रिबार है, HYSD अथवा FE500 युज गर्ने हो कि FE415 युज गर्ने हो कि, मार्केटमा के को एभाइलेबिलिटी छ, यो सबै कुराहरू हामी यहाँ हेर्छौँ। जस्तो अब हामी यहाँ एड न्यू मटेरियल गरौँ है। अब रिजन भन्यो, रिजन चाहिँ हाम्रो इन्डिया है, निसन्देह इन्डिया, अरू अप्सनै छैन। अब मेटेरियल टाइप स्टिल र रिबारमा नझुकिनु होला। यदि हामी स्टिलको काम गरिरहेको भने स्टिल गर्ने हो। अब हाम्रो जुन पिलरभित्र अथवा बिमभित्रको जुन रड हुन्छ रेइन्फोर्समेन्ट बार होइन, त्यो पनि अब स्टिल त स्टिल, तर यसलाई हामी रिबार भनेर भन्छौँ है ल, रिबार है। अब अहिले चाहिँ हामी रिबार भन्दैन, सुरुमा कन्क्रिट डिफाइन गरौँ है, कन्क्रिट। अनि त्यसपछि स्ट्यान्डर्ड भनेर भनेको छ, यसलाई नै अब इन्डियन नै गर्ने भयो। अब कन्क्रिट कुन ग्रेडको भन्ने कुरा हो। अब फ्रिक्वेन्टली युज हुने भनेको प्राय M15 र M20 हो, अथवा M25 पनि हो, यदि हामी रेसिडेन्सियल र कमर्सियल बिल्डिङ गरिरहेको हो, लो राइजको कुरा गर्ने हो भने। अनि अलिकति पछि हामीले डिजाइन गर्दै गइसकेपछि थाहा पाउनुहुन्छ है, कहिलेकाहीँ डिजाइन पास भइरहेको हुँदैन अनि हामीले चाहिँ डिजाइन पास नहुने भन्ने कुरा मात्रै होइन, पछि एनालाइसिस गर्दाखेरि चाहिँ त्यो स्ट्रक्चरको डिस्प्लेसमेन्टको कुरा, ड्रिफ्टको कुरा अथवा टाइम पिरियडको कुरा, त्यसको मास पार्टिसिपेसनको कुरा, सफ्ट स्टोरीको कुराहरू, विभिन्न कुराहरू आउँछ। त्यति बेला पनि हामीले कन्क्रिटको ग्रेड बढायौँ भने पनि त्यो प्रब्लम सल्भ हुने केसेसहरू एकदमै धेरै आइरहेको हुन्छ क्या। त्यो भएको हुनाले नर्मली तपाईँहरूले चाहिँ M20 र M25 चाहिँ डिफाइन गरिरहनुहोस्। फिल्डमा त अब बिम कलमको लागि बिम कलम स्ल्याबको लागि M20 नै हामी रेकमेन्ड गर्छौँ। तथापि M20 स्ट्रिक्टली मेन्टेन हुने हो भने पनि एकदमै क्वालिटी बिल्डिङ बन्छ। तर फिल्डमा चाहिँ तपाईँको M15 पनि मुस्किलले बनिरहेको हुन्छ क्या, त्यो अलग कुरा अब होइन। फिल्डको कुरा त एज अ डिजाइनर हामीले जिम्मा लिने कुरा भएन। अब अहिलेको लागि चाहिँ हामी के डिफाइन गरौँ भने M15 M20 र M25। नर्मली तल फुटिङमा चाहिँ M15 मै काम गरिरहेको हुन्छ जहाँ पनि होइन, तर अब पछि हामी सेफमा गर्दाखेरि थाहा पाउँछौँ यहाँ M20 बिना चाहिँ पास गराउन हामीलाई एकदमै मुस्किल परिरहेको हुन्छ। ल अहिले चाहिँ हामीले ठिक छ M20 र M25 चाहिँ दुईवटा डिफाइन गरौँ। जस्तो M20 गरे, ओके गरे।
अनि यसको नाम M20 बाई डिफल्ट आइहाल्यो। यसलाई अरू कुनै नामले तपाईँ डिनोट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्ने अप्सन हामीसँग छ है। यो अरू केही नै चलाउनु पर्दैन। पछि हामीले सेफमा काम गऱ्यौँ भने चाहिँ यसको यो क्यारेक्टरिस्टिक प्रोपर्टिजहरू हामीले चलाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अर्कै मिस्टेक आइरहेको हुन्छ है, त्यो इनबिल्ड दिएको हुँदैन। तर यहाँ चाहिँ हामीले केही चलाउनु पर्दैन, सबै हेर्नुभयो भने चाहिँ यसको प्रोपर्टिजहरू होइन, यसलाई जस्ट ओके गरिदिनु भयो है। अब यहाँ M20 भनेर आयो। अब मलाई अर्को M25 चाहिएको छ भने अब मैले एड न्यू मटेरियल गरे पनि भयो, अथवा चाहिँ यसमा क्लिक गरेर एड कपी अफ मटेरियल गरे पनि भयो है। त्यसो गरे भने चाहिँ मैले जस्ट त्यो ग्रेड मात्रै चेन्ज गरिदिएँ भने पाउने भयो क्या। तर अब यहाँ चाहिँ अलिकति गाह्रो हुने भयो, एड न्यू मटेरियलबाटै गरौँ है। यसलाई M25 गरौँ, M25 ओके। ल यो पनि भयो। भनेपछि कन्क्रिट हामीले डिफाइन गरिसक्यौँ। त्यस्तै हामीलाई अर्को चाहिने प्रोपर्टी के हो त भन्दाखेरि चाहिँ रिबार हो है, रिबार हो। अब रिबारमा गइसके पछाडि यो चाहिँ एकपल्ट मलाई एकजनाले सोध्नु पनि भएको थियो है। अनि हामीले के गरिरहेको हुन्छ भन्दाखेरि आरसिसी हामीले पढिसक्यौँ नि त होइन। हामी आरसिसीमा चाहिँ प्राय FE 415 प्रयोग गरिरहेको हुन्छौँ होइन। यसको XU/D को भ्यालु 0.48 भनेर होइन। अनि तर हाम्रो मार्केटमा चाहिँ 415 को नपाउँदो रहेछ क्या। हाम्रो मार्केटमा पाउने भनेको चाहिँ HYSD 500 के हो है, HYSD 500 के पाइरहेको हुन्छ। अनि अब हुन त एउटा डक्टिलिटीको हिसाबले IFE 500 भन्दा FE 415 नै बेटर हो होइन। त्यो कुरो त हामीलाई थाहा छँदैछ। तर एउटा मार्केटको एभाइलेबिलिटीको हिसाबले पनि हेर्नु पर्यो। प्राय सबैतिर चाहिँ HYSD 500 FE 500 कै पाइरहेको हुन्छ। आखिर अब यसको खासै ठुलो इम्प्लिकेसन पनि त केही होइन होइन। अलिकति यसो गर्दाखेरि यसको एरिया कम लाग्ने भयो, यसको एरिया कम लाग्ने 500 मा 415 को अलिकति धेरै लाग्ने भयो होइन। यो त यसको स्ट्रेसको भ्यालु हो नि त होइन। अनि नर्मली यो पाइरहेको हुन्छ। हामीले प्रयोग गर्ने स्टिरप्स पनि, हामीले प्रयोग गर्ने रिबार्सहरू सबै HYSD ग्रेड 500 को हामी चाहिँ यसरी प्रयोग गरिरहेको हुन्छौँ। यसलाई यसरी ओके गरिदिए भयो है। मैले एकदमै मोनोटोनस बोलिराखेँ जस्तो लाग्यो। यहाँसम्म कसैलाई केही छ? एकपल्ट बोलाउ न है, 1 मिनट ब्रेक जस्तो। रमाइलो भइरहेछ दाइ। रमाइलो भइरहेछ। कसैले बोल्छ कि भनेर चाहिँ पलाएर बसिराखेँ होइन क्या, यो म त बेला बेला कस्तो झुकिरहेको हुँदो रहेछ क्या। एकछिनपछि बेला बेला म झसँग चाहिँ मैले त पढाइ पो राखेको त हो त नि भनेर मनोवाद गरे जस्तै भयो कि। ठिक छ, आज हाम्रो कन्टेन्ट वाइज चाहिँ के अरे हाम्रो टार्गेट वाइज चाहिँ मेटेरियलसम्म मात्रै भन्ने थियो होइन। यस्तै भइरहेको हुन्छ कि यो मैले जुन किसिमले यो सेड्युल बनाएको छ त्योभन्दा हामी धेरै अगाडि नै बढ्न सक्छौँ होइन। मेटेरियल डिफाइन गर्नेसम्मको कुरा यति नै हो। सेक्सनको कुरा पनि थोरै अगाडि बढ्दै गरौँ ल, त्यसो गरौँ। किनभने यहाँसम्म खासै ठुलो कुरा केही पनि त छैन होइन अहिलेसम्म। र अब हामीलाई जस्तो आरसिसी बिल्डिङको लागि हामीले 2टा मेटेरियलहरू डिफाइन गऱ्यौँ है। मेटेरियल प्रोपर्टिजमा गएर यहाँ हेऱ्यौँ भने यो अरू डिफल्टहरू यिनीहरू हामीले चलाउनै मिलेन है। M20 डिफाइन गऱ्यौँ, M25 डिफाइन गऱ्यौँ, HYSD बार 500 डिफाइन गऱ्यौँ है। अब यस पछाडि हामीले डिफाइन गर्ने भनेको के हो त भन्दाखेरि सेक्सन प्रोपर्टिज है। सेक्सनमा पनि 2टा कुरा हामीले गर्ने आउँछ नर्मल्ली है। एउटा फ्रेम सेक्सन, अर्को स्ल्याब सेक्सन है। अनि अर्को वाल सेक्सनहरू पनि आउँछ, पछि सियरको वालको कुराहरू पनि आउँछ। हामीले चलाउने कुरा भनेको फ्रेम सेक्सन, स्ल्याब सेक्सन, वाल सेक्सन। अब फ्रेम सेक्सनभित्र के आउँछ भन्दाखेरि बिम र कलमको कुरा होइन, जुन त्यो कुरा आउने। अब स्ल्याब सेक्सनभित्र भनेको त्यही हामीले युज गर्ने जेनरल स्ल्याब, स्टेयरकेस स्ल्याब, यो कुराहरू यहाँभित्र आउने भयो। अब वाल भनेको चाहिँ अर्को जुन हाम्रो पार्टिसन वाल हुन्छ, पार्टिसन वालको मोडलिङ गर्ने भन्ने कुरा एक्जिस्ट गर्दैन। किनभने त्यो वाल भनेको इट इज सिम्पली डेड लोड फर बिल्डिङ होइन। त्यो हामी लोड एसाइनमेन्ट नै त्यो वाल डिफाइन गरे जस्तै हो क्या। तर यदि सियर वाल हो भने सियर वालको त प्रयोजन अलि अर्कै हुन्छ। सियर वालहरू चाहिँ हामी यहाँबाट एसाइन गर्ने हो। अब हामी फ्रेम सेक्सनमा जाउँ है। अब यहाँनिर हेर्दा यति धेरै कुराहरू अलरेडी डिफल्ट छ है। यसलाई चाहिँ डिलिट मल्टिपल प्रोपर्टिज गरेर यो सबै सेलेक्ट गरेर म यसलाई ओके गरिदिन्छु। यो 2टा रह्यो है। अनि फेरि सेलेक्ट डिलिट मल्टिपल प्रोपर्टिज, एउटा चाहिँ रहन्छ कि एउटा चाहिँ अन्तिममा डिलिट हुँदैन है। ओके गरे। अब के गर्ने भन्दाखेरि हामी सबैभन्दा सुरुमा कलम बनाऊँ है। कलम हाम्रो सामान्य भाषामा पिलर। अब त्यो बनाउनुभन्दा अगाडि त नर्मल्ली हामी के कतिको पिलर प्रयोग गरिन्छ भन्ने आइडिया हामीलाई हुन आवश्यक हुन्छ है।
अब त्यसको लागि चाहिँ अलिकति अनुभवको हिसाब पनि हो। अनि हामी रेसिडेन्सियल बिल्डिङ अथवा भनौँ न 5-6 तलासम्म बिल्डिङको लागि गर्दैछौँ भने त लगभग यतिले आउँछ भन्ने कुरा हामीले आइडिया भइ नै पनि हाल्छ। अब तपाईँहरूले त प्रोजेक्ट गर्दै हुनुहुन्छ होइन, मिडियम राइज बिल्डिङ गर्दै हुनुहुन्छ होला धेरैले, अथवा हाई राइज। त्यस्तो केसमा त प्रिलिमिनरी डिजाइन जस्तै गर्नुपर्छ कि हामीले आरसिसी बिल्डिङमा कलमको लागि भनेर होइन पढेको छ नि त होइन, कसरी गर्ने भन्ने कुरो। त्यसको एउटा एक्सेल फर्मेट पनि छँदैछ, प्रिलिमिनरी डिजाइन गरेर हाल्ने, ताकि पछि चाहिँ धेरै चेन्जेस गरिराख्नु नपरोस्। अब अहिले चाहिँ हामी सिन्स हामी 3 तलाको बिल्डिङको गरिरहेको छौँ, रेसिडेन्सियल बिल्डिङ हो, अब म्यान्डेटरी रुल अफ थम अनुसार पनि यो 2072 को भुइँचालोदेखि यता 12x12 को कलम त कम्पलसरी भनिदिएको छ, एकदम कम्पलसरी है। अनि पछि डिजाइन गर्दै गरेर थाहा पाउनुहुन्छ 12x12 को पनि कस्तो अपर्याप्त हुन थाल्छ कि हामी 14x14 सम्म पनि पुग्नुपर्ने हुन्छ एउटा 3 तलाको रेसिडेन्सियल घरकै लागि पनि। त्यो केसेसहरू पनि हामी पछाडि देख्छौँ होइन। अब अहिलेको लागि चाहिँ हामी 12x12 को कलम डिफाइन गरौँ। अनि बिमको कुरा के भइरहेको हुन्छ भने बिम चाहिँ बिमको डेप्थ जहिले पनि धेरै हुन्छ, तपाईँहरूलाई थाहा छ नि होइन, BH3/12 ब्रेथ चाहिँ 2 टाइम्स बढायो भने मोमेन्ट अफ इनर्सिया 2 टाइम्सले मात्रै बढ्छ, तर त्यही कुरो डेप्थ चाहिँ 2 टाइम्सले बढायो भने HQ भन्दा 8 टाइम्सले बढ्छ। त्यो भएको हुनाले हाम्रो चाहिँ 9x12 9x14 युज गरिरहेको हुन्छ। नर्मली 9x14 को हामी प्रयोग गर्छौँ। कलम चाहिँ 12x12 को मिनिमम पनि है। अनि मिनिमम पनि हाम्रो के अरे बिम चाहिँ 9x12 को प्रयोग गरिरहेको हुन्छौँ। नर्मली 9x14 के पनि पछिल्लो समयमा प्रयोग गर्ने गरिएको छ है। अब यहाँ एड न्यू प्रोपर्टी गरौँ है। अब त्यसपछि हाम्रो सेक्सन सेप भनेको कन्क्रिट रेक्टेङ्गुलर आयो है। अब हामी रेक्टेङ्गुलर केही कुरा गरिरहेको छौँ अहिले। हुन त हामीसँग सर्कुलर कलमहरू पनि नहुने भन्ने कुरो होइन, त्यसको लागि पनि त्यही अनुसार गर्न मिल्यो। अब यो कन्क्रिट चाहिँ हामी रेक्टेङ्गुलरको लागि गर्दैछौँ। अब यसको नाम चाहिँ हामी प्रोपरली लेखिराखौँ, जस्तो हाम्रो कलम 12x12 है, यो इन्चको कुरा है, 1 फिट बाई 1 फिट भन्ने कुरो। त्यसपछि मेटेरियलमा चाहिँ अघि हामीले डिफाइन गरेको छ नि होइन, जस्तो M20बाट हामी सुरु गरौँ है, M20। त्यसपछि यो नोसनल साइज डाटा, यो डिस्प्ले कलर, यो कलर पनि हामीले यहाँनिर अहिले मिलाइराख्यौँ भने पछि सजिलो हुन्छ ल। अब अहिले चाहिँ यही कलर छ, यसलाई एज इट इज यही नै छोड्दै पनि भयो। अनि त्यसपछि अब सेक्सन सेपमा जानुभयो भने कन्क्रिट रेक्टेङ्गुलर छ। यदि हामीले चाहिँ अघि नै पनि हामीलाई त्यो सुरुमै पनि अप्सन दिएको थियो, सर्कुलर बनाउने अप्सन पनि छ, अरू धेरै किसिमको कुराहरू छ होइन। अब हाम्रो ट्रेन्डको कुरा। अब डेप्थ र विथको कुरा गऱ्यो। डेप्थ र विथ त हाम्रो नर्मल्ली अब हामी स्क्वायर कलम पनि युज गर्छौँ, रेक्टेङ्गुलर कलम पनि युज गर्नुपर्ने अवस्था आउँछ होइन। अनि त्यसलाई चाहिँ हामीले फिल्डमा रेक्टेङ्गुलर कलम युज गऱ्यौँ भने चाहिँ कस्तो किसिमले ओरिएन्ट गर्ने भन्ने कुराको बारेमा चाहिँ मैले मेरो एउटा भिडियो नै छ, त्यो आवश्यक पऱ्यो भने भन्नु होला, म दिन सक्छु है। त्यो अस्ति अटोक्याड क्लास पढाउँदाखेरि पनि मैले भनेको थिएँ कि अब अहिले चाहिँ हामी स्क्वायर कलम युज गर्छौँ, सकेसम्म हामी स्क्वायर कलम नै युज गर्छौँ होइन, फिल्डमा कास्ट गर्न सजिलो हुन्छ। अब यहाँ एमएममा मागिरहेको छ, हामीले 12 इन्च भनेर लेख्थ्यौँ भने अटोमेटिक यसरी आउँछ क्या है, 12 इन्च भनेर यसरी गरिदिउँ भने अटोमेटिक आउने भयो। अनि यहाँनिर हेर्नु भने यो चाहिँ ग्लोबल एक्सिस हो 2 र 3 भनेर होइन। म्यान्डेटरी रुल अफ थम अनुसार चाहिँ कम्तीमा पनि हाम्रो 8वटा रड माग्छ नि, त्यसमा नि 4 16 र 4 12 चाहिँ 4 16 र 4 12 कम्पलसरी माग्छ भनेको अलोङ 2 र अलोङ 3 तिर चाहिँ 3-3वटा हुन आवश्यक छ है। त्यसको लागि चाहिँ यति गरिसके पछाडि यहाँ मोडिफाई सोरी बारमा जानुहोस् है। अब यहाँनिर हेर्नुभयो भने चाहिँ अहिले हामी के गरिरहेको छौँ भन्दाखेरि कलमको गरिरहेको छौँ है। यो बिमको कुरै आएन, कलमको गरिरहेको छौँ। अनि लङ्गिट्युडिनल बार भनेको चाहिँ अघि हामीले जुन HYST 500 भनेर सेलेक्ट गरेका थियौँ, हामी त्यही नै गर्छौँ है। अनि अब हाम्रो चाहिँ अहिले रेक्टेङ्गुलर कलम हो, सर्कुलर हो भने सर्कुलर गर्नु पर्यो। त्यसमा चाहिँ टाइज दिने कि स्पाइरल्स दिने भन्ने कुरा आउँछ। यो हामीले स्पाइरल्सको बारेमा त पढ्नु त पढेनौँ आरसिसीमा, जे होस् तपाईँहरूले त्यो आकाशे पुलुदी नर्मली देखिराख्नुहुन्छ यस्तो, त्यो डिएनए सेपको है, त्यो टाइपको पनि दिइराखेको हुन्छ। अब अहिले हामी रेक्टेङ्गुलरको गर्दैछौँ है। अब यहाँ चेक र डिजाइन भनेर छ नि, रेइन्फोर्समेन्ट टु बी चेक, रेइन्फोर्समेन्ट टु बी डिजाइन। अहिले त हामीले डिजाइन गरिरहेको हो होइन, तर यसमा हाल्नु र यसमा हाल्नुमा के फरक हुन्छ, तात्विक फरक चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो तला थप भन्ने सुन्नुभएको छ नि, जस्तो अलरेडी चाहिँ 3 तला छ होइन। अब पछि गएर चाहिँ क्लाइन्टले चाहिँ म अर्को 1 तला थप्छु भन्यो अरे, अर्को 1 तला थप्छु क्लाइन्टले त भन्यो, तर पहिलो प्रश्न चाहिँ के हो भने अर्को 1 तला थप्नको लागि त्योभन्दा तलको एक्जिस्टिङ स्ट्रक्चरले साथ दिन्छ कि दिँदैन
भन्ने कुरो पहिलो प्रश्न त त्यहाँ आउँछ नि त। हो त्यस्तो केसमा चाहिँ पहिला भएकै रिबार्सहरू हालेर चाहिँ त्यसको डिजाइन के अरे त्यसको आउटपुटलाई हेर्नु पर्यो भने चाहिँ रेइन्फोर्समेन्ट टु बी चेकमा गइन्छ क्या। रेइन्फोर्समेन्ट टु बी डिजाइनमा चाहिँ पछि गएर चाहिँ जस्तो रिबार चाहिँ 2000 mm² चाहियो है यो सेक्सनमा भनेर यसले त्यसरी आउटपुट दिने भयो। रेइन्फोर्समेन्ट टु बी चेकले चाहिँ हामीले अलरेडी दिएको इनपुटमा चाहिँ ओके छ भने हरियो कलरले डिनोट गर्ने भयो, फेल भएको छ भने रातो कलरले डिनोट गर्ने भयो। कलर कोडको आधारमा चाहिँ यसले पछि आउटपुट दिन्छ है। यसको चाहिँ फरक त्यो हो। अहिले चाहिँ हामी टु बी डिजाइन गरिरहेको हो। अब क्लियर कभर फर कन्फाइनमेन्ट बार्स भनेर भनेको छ, यो कुरो अहिले सम्झिराख्नु होला है। जस्तो कलमको केसमा हामी नर्मल्ली 40 mm क्लियर कभर दिइरहेको हुन्छौँ। बिमको केसमा 25 mm क्लियर कभर है बाहिरको। बिमको केसमा 25 mm, कलमको केसमा 40 mm, स्ल्याबको केसमा त्यो जेनरल स्ल्याब होस् अथवा स्टेयरकेस स्ल्याब होस् नर्मल्ली 15 mm भने तापनि तपाईँको 20 mm सम्म हामी दिइरहेको हुन्छ, 15 to 20 mm। अनि जुन कुरा चाहिँ माटोको टचमा आउँछ है, जस्तो फाउन्डेसनको कुरा गरौँ, यिनीहरूको थिकनेस चाहिँ क्लियर कभर अलिकति धेरै भइरहेको हुन्छ ताकि त्यहाँभित्र भएको रिबार्सहरूलाई चाहिँ वाटर टेबलले कोरोड नगरोस्। यो कुरा चाहिँ पहिला पछि हामी कोडमा पनि हेरौँला होइन, केही भएन। नर्मल्ली फुटिङको लागि चाहिँ 75 mm चाहिँ हामी कम्तीमा पनि दिने गर्छौँ, आवश्यकता अनुसार हामी त्योभन्दा माथि पनि जान सक्छौँ है। यो कुरो सम्झिनु पर्यो। अब क्लियर कभर फर कन्फाइनमेन्ट बार्स यो केसमा यो सिन्स यो कलम हो 40 mm यो भइहाल्यो। अब नम्बर अफ लङ्गिट्युडिनल बार्स अलोङ 3 डिरेक्सन र 2 डिरेक्सन फेस भनेर जुन अघि मैले यहाँ देखाएको थिएँ होइन, हामीले 8वटा प्रयोग गर्ने भनेको छ नि त। भनेपछि 2तिर 3-3वटा गर्नुभयो भने चाहिँ हेर्नुहोस् त, यसरी 3-3वटा प्रयोग गर्नुभयो भने यहाँ अटोमेटिक आउँछ कि जम्मा 8वटा प्रयोग हुने भयो नि त, यसरी आउने भयो। अनि लङ्गिट्युडिनल बार साइज र एरिया, अब यसमा चाहिँ यो भनेको चाहिँ कलममा प्रयोग गरिने बार हो है। यो चाहिँ कम्तीमा पनि अघि मैले भनिहालेँ 400 र 412 हामीले प्रयोग गर्ने गर्छौँ नि त, कम्तीमा पनि। अब हामी सुरुतिबाटै गरौँ, तर अब यो बिल्डिङको लागि चाहिँ नहोला उन त पछि हामीले मोडिफाई गर्न सक्छ। हामीले 16मा गऱ्यौँ भने यो 16को करेस्पोन्डिङ एरियाले अटोमेटिक दिने भयो होइन। लङ्गिट्युडिनल बार यो गऱ्यौँ। अनि कस्तो हुन्छ भन्नुहुन्छ भने 400 र 412 को कुरा गऱ्यौँ नि, 4वटा 16 आउने भयो। ठुलो डायमिटर र सानो डायमिटरको रिबार्सहरू यदि प्रयोग हुँदैछ भने ठुलो डायमिटरको रिबार्सहरूलाई चाहिँ हामी यसरी कर्नरमा राख्छौँ है। कर्नरमा चाहिँ 4वटा 16को आउने भयो, अनि बिचबिचमा चाहिँ 12को आउने भयो। त्यो भएको हुनाले कर्नर बार चाहिँ हामी यहाँ 16को राखेर त्यसपछि अरू चाहिँ हामी यसरी 12को राख्न सक्छौँ है। यो कुरा ख्याल गर्नु होला। अब यो कुरो अपर्याप्त होला होइन, यो रिबार डिमान्ड चाहिँ अपर्याप्त होला। यो पछि डिजाइन पोर्सनमा गएर यसलाई हेरफेर गर्न सकिन्छ, यो के ठुलो कुरा भएन है। अनि त्यस्तै अब कन्फाइनमेन्ट बार भने चाहिँ यो भनेको चाहिँ ल्याटरल टाइजको कुरा, जुन त्यो 4वटा स्टिरप्स भनौँ न होइन सामान्य भाषामा, रिङ, त्यसको कुरा आयो। नर्मल्ली हामी चाहिँ रेसिडेन्सियल घर हो भने 8 mm भन्दा माथि जाँदैनौँ, तर पछि सियर इन्फोर्समेन्ट डिमान्डको हिसाबले त्यसलाई बढाउँदै लानुपर्ने अवस्था पनि आउन सक्छ। अहिलेलाई चाहिँ हामी 8को कुरा गरौँ। अनि स्पेसिङ 150 को कुरा छ, यो यिनीहरू यसलाई डिफल्ट छोडिदिनु भए हुन्छ है। यहाँभित्रको कुरा यो हो। अब यहाँभित्र के छ, यहाँभित्र भनेको पनि यहाँ हेर्नु, जस्तो टोर्सनल कन्स्टेन्टको कुरा, मोमेन्ट अफ इनर्सियाको कुरा, यो कुरो पछि एनालाइसिस पोर्सनमा पनि आउँछ है। अब नर्मल्ली हाम्रो पछिल्लो समयको कोडहरू अझै स्ट्रिक्ट हुँदै गएको छ क्या। जस्तो एउटा स्टिफनेसको कुरा, त्यसको मोमेन्ट अफ इनर्सियाको कुरा चाहिँ, जस्तो एउटा कलमको हकमा चाहिँ यसले 75% मात्रै मोमेन्ट अफ इनर्सिया एसाइन गर्नु भन्ने किसिमको कुराहरू कोडले गरेर चाहिँ पछि हामी यहाँ 0.7 0.7हरू बनाउने कुराहरू आउँछ। टोर्सनहरू चेन्ज गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यो कुराहरू हामी पछि पनि कुरा गर्छौँ। अहिलेलाई चाहिँ मैले कोलम 12x12 को यसरी बनाएँ। अनि पछि हामीलाई कोलम चाहिँ 14x14 को पनि चाहिन सक्छ। त्यो भएको हुनाले एड कपी अफ प्रोपर्टी गर्छु, अनि यहाँ चाहिँ कोलम 14x14 गर्छु है, M20 नै। अब यहाँ अरू मैले केही गर्न पर्दैन, यसलाई चाहिँ 14 बनाइदिए पुग्छ है। अरू कुराहरू त मैले एड कपी अफ प्रोपर्टी गरेको हो, त्यही नै आउँछ नि त होइन। यसलाई ओके गरिदिन्छु। अब त्यस्तै अब म अर्को के बनाउँछु भने एड न्यू प्रोपर्टी। अब हामी बिम बनाउँछौँ है। बिम बनाउँछौँ, कतिको बनाउँछौँ भन्दाखेरि 9x14 को है। हाम्रो मेटेरियल भनेको के भन्दाखेरि M20 हो। जस्तो अब यो चाहिँ अलिकति अड कलर लाग्यो मलाई, ल
यो गऱ्यो अनि त्यसपछि कन्क्रिट रेक्ट्याङ्गुलर भयो। अब आज चाहिँ भ्याइएन होइन, तर बिम चाहिँ तपाईँहरूले अलिकति उसमा हेर्नुभयो भने क्यान्टिलिभर पोर्सनमा हेर्नुभयो भने क्यान्टिलिभर पोर्सन भनेको चाहिँ यहाँ जस्तो यहाँ हेर्नु त, यो टेपरिङ बिम आइरहेको छ नि होइन। नर्मल्ली चाहिँ यो यसलाई इकोनोमिकल बनाउन टेपरिङ पनि दिने गरिन्छ, किनभने हाम्रो यो क्यान्टिलिभर पोर्सनमा कस्तो बेन्डिङ मोमेन्ट यतापट्टि सपोर्टतिर चाहिँ एकदमै हाई, अनि त्यसपछि चाहिँ यसरी गइरहेको हुन्छ नि त होइन। यहाँ मैले लिनियरली बनाए पनि अनि त्यो भएको हुनाले यतापट्टि अलिकति सानो सेक्सन दिए पनि पुग्छ क्या। अनि फिल्डमा त्यो भएको हुनाले टेपरिङ दिने चलन पनि हुन्छ। त्यस्तो केसमा चाहिँ यहाँनिर यो नन प्रिज्मेटिक गरेर यो बनाउन हामी भोलि सिक्छौँ होइन। अहिले चाहिँ हामी रेगुलर रेक्टेङ्गुलर कलम नै के अरे बिम नै बनाऊ। अब यसको डेप्थ चाहिँ धेरै हुन्छ भने है, डेप्थ चाहिँ 14, यहाँ नझुकिनु है। यहाँनिर चाहिँ एकदमै धेरै झुकिरहेको हुन्छ, ठ्याक्कै यसको सेक्सन उल्टो बनाइरहेको हुन्छ। हाम्रो विथ इन्टु डेप्थ हो। यहाँ हेऱ्यौँ भने यहाँबाट पनि देख्न सकिन्छ विथ चाहिँ 9, त्यसपछि डेप्थ चाहिँ धेरै हुनु पर्यो। यहाँ अहिलेसम्म मैले प्रोसेस गरेको छैन। अनि मोडिफाई सोरी बार। अब यसमा बिममा क्लिक गर्ने बित्तिकै यसमा लिमिटेड अप्सन्सहरू हामीसँग हुन्छ, HYST 500, HYST 500। अब यसलाई ध्यान दिएर हेर्नु होला, कभर टु लङ्गिट्युडिनल रिबार ग्रुप सेन्ट्रोइड भनेर भनेको छ। अघि चाहिँ क्लियर कभरको कुरा आएको थियो जुन 40 mm, यो चाहिँ इफेक्टिभ कभरको कुरा आयो क्या। यो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो चाहिँ मानौ यो चाहिँ हाम्रो कलम हो है, कलम हो। अब चाहिँ के भइरहेको हुन्छ भने यो बाहिरपट्टिको कभर भयो है, गरौँ है। अनि यहाँभित्र के आइरहेको हुन्छ, स्टिरप्स आइरहेको हुन्छ होइन। स्टिरप्स चाहिँ अब यो कलम भएको हुनाले मैले कति भने भन्दाखेरि 25 mm जति चाहिँ आइरहेको हुन्छ एकछिनको लागि। 2 इन्च गरिदिएला सजिलोको लागि। 2 इन्च भित्र चाहिँ जस्तो हाम्रो यहाँ स्टिरप्स 2 इन्च पनि देखिएन, अफसेट 5 इन्चै गरिदिन्छु मैले बुझाउनलाई त हो होइन। ल अब यो चाहिँ हाम्रो 1 इन्च जति गरिदिउँ न। यो स्टिरप्सहरू जनाउनलाई मैले थोरै यहाँ यस्तो फिलेट जस्तो बनाइदिएँ है। अनि यहाँ चाहिँ जस्तो म एउटा चाहिँ tan रेडियसबाट चाहिँ यो tan रेडियस भनेको चाहिँ 1। ल अब मैले अहिले भन्न खोजेको कुरा के हो भने ल अहिले मैले भन्न खोजेको कुरा के हो भने क्लियर कभर भन्ने कुरो जस्तो मेरो माउसको कर्सरलाई फलो गर्नुभयो भने यहाँदेखि चाहिँ यहाँसम्म हाम्रो भनेको 25 mm हो नि त होइन। 25 mm भनेको यहाँदेखि यो स्टिरप्सको बाहिरसम्म। अनि स्टिरप्स हामीले 8 mm को प्रयोग गरेको छ भनेपछि यहाँसम्म आइपुग्दाखेरि 25 + 8 भनेको 33 हुने भयो। अनि इफेक्टिभ कभर भनेको के हुँदाखेरि भित्रको रिबारको सेन्टरसम्म है, यो सेन्टरसम्म है। भनेपछि मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो क्या, जुन अहिले मैले यो लाइन बनाएँ। यो चाहिँ हाम्रो इफेक्टिभ कभर हुने भयो। त्यो भनेको के हुने हो भन्दाखेरि यदि बिमको केसमा हामीले 25 mm क्लियर कभर गर्ने भने 25 प्लस त्यसमा 8 स्टिरपको प्लस हामीले यहाँ 16 को प्रयोग गरेको हो नि त होइन। हुन त यहाँ 16 र 12 को छ होइन। अब हामी 16 को लागि कर्नरकै 12 लाई मानेर गर्ने चलन छ। त्यो भयो भने 25 + 8 + 8 भनेको 25 + 16 41 mm चाहिँ हामीले 41 mm। अरू हामीले केही चलाइराख्न परेन। अब यो मोडिफाई सो रिभर्सको कुरा पनि यो अघिकै कुरा हो क्या। यसमा अब यो क्रस सेक्सन एरियाको कुरा, यसले फुल क्रस सेक्सन एरिया युटिलाइज हुन्छ भन्ने कुरा हो होइन। सियर एरिया यो फुल नै सियरमा सबै एरिया युज अप हुन्छ भन्ने कुरा हो। यसमा हामीले केही सोच्ने कुरै छैन, दुईपल्ट सोच्ने कुरै छैन। यो एज इट इज रहन्छ। मास वेटको कुराहरू पनि यो सबै एज इट इज रहन्छ। अब मोमेन्ट अफ इनर्सियाको कुरो चाहिँ स्ट्याटिक एनालाइसिस गर्दा अथवा डाइनामिक एनालाइसिस गर्दाखेरि कति मात्रै पार्टिसिपेट गराउने कति मात्रै लिने भन्ने कुरो कोड अनुसार पछि हामीले मोडिफाई गर्छौँ। अब यो टोर्सनल कन्स्ट्यान्ट भन्ने छ, यो पनि वी आर नट सपोज टु चेन्ज होइन वास्तवमा चाहिँ। तर पछि हुन त मैले पछि भनेको भए नि हुन्थ्यो, अहिले प्रसङ्ग आइहालेको हुनाले मैले भनिदिन्छु होइन।
अलिकति छोटो स्प्यानको बिमहरुमा के समस्या आइरहेको हुन्छ भन्दाखेरि एकदमै फेल आइरहेको हुन्छ क्या। अनि बिम फेल आउनु भनेको के हो भन्दाखेरि हामीले त्यसको कि ग्रेड बढाउनु पर्यो, अब ग्रेड पनि M25 भन्दा कति बढाउनु हैन। अनि त्यो भएन भने हामीले डेप्थ बढाउनु पर्यो, डेप्थ पनि अब त्यो एकदमै अनइकोनोमिकल साइज आइसक्छ तैपनि पास नहुने अवस्थाहरू आउँछ क्या सानो छोटो स्प्यानको बिमहरुमा। त्यस्तो आयो भने चाहिँ हामी के गर्दिन्छौँ भने यसले टोर्सन अहिले 100% लिइरहेको छ, अब यसले टोर्सन चाहिँ एकदमै कम लिन्छ भन्ने किसिमले यसको भ्यालु चाहिँ जस्तो 1% मात्रै लिन्छ भन्यो भने के गर्नु पर्यो 0.01 लेख्नु पर्यो हैन। यसरी चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ क्या। अब यसरी हामीले नगरेको राम्रो हुन त यति गरिसकेपछि पनि प्र्याक्टिकली पछि फिल्डमा सामान्य क्र्याक्सहरू देखा पर्ने हो। यसो यो भल्नरेबल चाहिँ हुँदैन है, त्यो कुरो चाहिँ हुँदैन। त्यही पनि क्र्याकको कुरामा पनि हामी चाहिँ थोरै सिरियस हुनुपर्छ भन्ने हिसाबले पनि सकेसम्म चलाउँदैनौँ। तर यो अन्तिम अस्त्र चाहिँ यो पनि हुन्छ। अहिले मैले प्रसङ्ग आएको हुनाले यो पनि मैले भनिदिरहेँ। भनेपछि हामीले बिम र कोलम चाहिँ हामीले डिफाइन गर्यौँ। त्यस्तै हाम्रो अघि 14 फिटको स्प्यान छ है, 14 फिटको स्प्यान छ, एकदमै ठुलो स्प्यान हो, नर्मल म्यान्डेटरी रुल अफ थम्बले गर्ने भन्दा बाहिर। अनि यस्तो केसमा चाहिँ कहिलेकाहीँ स्ल्याबमा एकदमै धेरै डिफ्लेक्सन आउने अवस्था हुन सक्छ क्या। अब यहाँनिर त आवश्यक पर्ला नपर्ला, तर त्यस्तो लाग्छ भने हामीले सेकेन्डरी बिम पनि डिफाइन गरेर राख्दा हुन्छ। सेकेन्डरी बिम भनेको बिम नै हो हैन। अनि तर यसको मेन काम भनेको चाहिँ मेन डिफ्लेक्सन कन्ट्रोल हो हैन। अनि डिफ्लेक्सन कन्ट्रोल पनि अनि अलिकति बिल्डिङमा तपाईँहरू जस्तो मिडियम राइज हाई राइज बिल्डिङ गर्दै हुनुहुन्छ, एकदमै ठुलो भोइडहरू आएको छ भने त्यो भोइडहरूको वरिपरि पनि राख्ने ओर्ने है, त्यस्तोमा पनि हामी सेकेन्डरी बिमहरू प्रयोग गर्ने गरिन्छ। अनि नर्मली अब सेकेन्डरी बिम भनेको त मेन बिमको भित्र छेड्ने हो नि त, त्यो भएको हुनाले यसको सेक्सन साइज चाहिँ 60% एराउन्डमा राखिन्छ क्या, मेन बिमको 60%। जस्तो यसलाई म चाहिँ बिम 9/14 लाई नै एड कपी अफ प्रोपर्टी गरिदिन्छु हैन। यसलाई चाहिँ म सेकेन्डरी बिम भनिदिइरहन्छु है। सेकेन्डरी बिम यसमा प्रयोग नभए पनि म तपाईँहरूलाई पछि प्रयोग गर्न चाहिँ भने यसरी प्रयोग गर्ने भनेर चाहिँ म सिकाउँछु। अब डेप्थ कतिको युज गर्ने भन्दाखेरि जस्तो म 9/9 कै गरिदिन्छु है, 9/9 कै गरिदिन्छु। अरू कुराहरू त यसलाई सेम नै राखे हुन्छ। हामी यसरी चाहिँ हामीले बिम र कलम डिफाइन गरिसक्यौँ। अब हामीलाई अर्को चाहिने भनेको चाहिँ फ्रेम सेक्सन हामीले डिफाइन गऱ्यौँ। अब स्ल्याब सेक्सन हो। अब यसलाई मैले डिलिट गरिदिन्छु। स्ल्याब भनेको एउटा नर्मल स्ल्याब, अर्को स्टेयरकेस स्ल्याब। यसलाई दुईटालाई हामीले फरक डिफाइन गरिराख्यौँ भने चाहिँ पछि हामीले लोड एसाइनहरू गर्न ओर्न अथवा पछि स्टेयरकेसको कुरामा मात्रै मोडिफाई गर्नु पर्यो भने फेरि एउटा मात्रै स्ल्याब डिफाइन गऱ्यौँ भने त टोटलमा चेन्ज हुने भयो नि त हैन। त्यो असुविधाबाट बच्नको लागि पनि हामी स्टेयरकेस र स्ल्याब दुईटा नै डिफाइन गर्छौँ हैन। अनि अब स्ल्याबको लागि जस्तो स्ल्याब मेटेरियल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि M20 हैन। अनि त्यसपछि सेल थिकहरू भन्ने कुरा चाहिँ हामी सेल थिन प्रयोग गर्छौँ है। अनि त्यसपछि अब नर्मल्ली हामी चाहिँ 4 इन्ची र 5 इन्चीको प्रयोग गर्ने गर्छौँ है। नर्मली अब 5 इन्चीको प्रयोग गरौँ न। 5 इन्ची भनेको 127 mm जति हुन्छ, हेरौँ है, 127 mm को हुन्छ टाइप चाहिँ यहाँ स्ल्याब। यो अरू यो स्टिफ अर्को कुरा ड्रपहरूको कुरा चाहिँ पछि हामी फुटिङ गर्दाखेरि उता सेफमा पनि आउँछ है। अहिले चाहिँ हामी यसो गरौँ। यो स्ल्याबको कुरा भयो। यसलाई एड कपी अफ प्रपर्टी गरिदिन्छु किनभने अर्को स्टेयरकेसको लागि भनेर पनि हैन। स्टेयरकेस भनेको नि स्ल्याब नै हो। स्ल्याबमाथि आउने त्यो राइजर थ्रेडहरू भनेको डेड लोड हो। यो म पहिला पनि भन्ने गर्थेँ हैन। अरू सबै कुरो सेम नै हो। यसलाई बस मैले फरक मात्रै डिफाइन गरेर राखिदिन्छु है। यसरी चाहिँ हामीले सेक्सन डिफाइन गर्नेसम्म पनि आज भ्यायौँ। आज 6:31 पनि भयो। आजलाई हामी यति नै गरौँ होला। केही छ? नै साँच्चै हजुरले त्यो बिम सेक्सनहरूको त एक्सेल सिट के छ भन्दैछ नि, त्यो बारे पनि डिस्कस गरौँ है भोलि अलिकति। त्यो सिलेबसमै छ, त्यो प्रिलिमिनरी डिजाइनमा आउँछ। आज चाहिँ यो सेक्सन डिफाइन गर्न मात्रै भनेको, त्यो हाम्रो सिलेबसभित्रै छ सबै। ए ठिक छ त्यसो। मैले चाहिँ हुन्छ नि हजुरले बिर्सिसके जस्तो लागेर मात्र सम्झाएको। सिलेबसमा ठ्याक्कै त्यो क्लियरली लेखाएको थिएन नि त। अनि मोडलिङ के भन्ने थियो पनि, अनि त्यही भएर पनि सम्झाएको। त्यही अब मोडलिङ भित्रै आउँछ। यस्तो छ क्या यो हाम्रो एकपल्ट हेरौँ ल। त्यो सेड्युल हाम्रो एकदमै फ्लेक्जिबल हुन सकिन्छ क्या। अब आजै हामीले धेरै कुरा भ्यायौँ हैन। यो मोडलिङको लागि 3-4 दिन दिएको छ। यति इन्जेलसम्म हामी प्रिलिमिनरी डिजाइन गर्ने ओर्ने कुरा भित्री कुराहरू धेरै नै यहाँभित्र आइसक्छ। त्यसमा चिन्ता लिन परेन है, म भन्छु।
हस् दाइ त्यही मैले चाहिँ हजुरले बिर्सिहाल्छु कि भनेर मात्र सम्झाउनु ठिक छ। खोजेको। अनि म यो क्लास सकिसके पछाडि हामीले यो प्रयोग गरिरहेको यो जुन फाइल छ AutoCAD फाइल म हो त्यो पनि हालिदिन्छु। अनि प्लस अर्को एउटा फाइल पनि हालिदिन्छु, त्यो इरेगुलर ग्रिड भएकै छ, त्यो पनि आफूले बनाउने कोसिस गर्नु होला ल सबैजनाले। हजुर फाइलमा हालिदिनु भयो अनि असाइनमेन्टमै हालिदिँदा नि हुन्छ। अर्को त हजुरले असाइन गर्नुभएको काम त हुन्छ हुन्छ। कतिजनाले चाहिँ रेकर्डिङबाटै पढ्ने, रजिस्टर चाहिँ गरेर पनि रेकर्डिङबाट पढ्ने। अहिले अब फेरि अरू कुराहरू पनि छन्, भिन्न हो कि जस्तो पनि गरिरहेको थियो। अब कहिलेकाहीँ क्लासमा पनि कहिलेकाहीँ रेकर्डिङमा पढ्ने हुन्छ होला। जे भयो नि हामी आउने जति मजाले पढौँ, बाँकीले रेकर्डिङबाट पनि हेरिहाल्छन्। ल ठिक छ। अरूको केही छ, केही छैन भने बिदा लिउँ। दाइ यो छ नि भर्जन 2017 केही प्रब्लम त आउँदैन नि दाइ? नआउनु पर्ने हो। अब यस्तो चाहिँ हुन्छ, अब यहाँनिर आज मैले कस्तो भन्ने भुलेछु, मैले सेभ त गर्ने भुलेछु। एकछिन क्लास कन्टिन्यू होला। यसलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ एउटा म चाहिँ प्रायः अटो सेभ मोडेल भनेर यहाँ गर्ने गर्छु क्या। अनि 10 मिनटमा चाहिँ यसले सेभ मोडेल भनेर सम्झाउने गर्छ, ताकि हामीले काम गरेको कुरा चाहिँ लुज नहोस् होइन, बिचमा कुनै कारणले। पछि हामीले यहाँ चाहिँ रन गरिसकेपछि चाहिँ सेभ गर्न पर्दैन, अहिलेलाई चाहिँ सेभ गर्नुपर्छ है। यसलाई चाहिँ म त्यहाँनिर सेभ एज भनेर त्यहाँ सेभ गरेर रहन्छु। अनि अहिले चाहिँ यो मैले किन सम्झेँ भन्दाखेरि यो भर्जन 18 को कुरा चाहिँ पछि भर्जन 17 मा इम्पोर्ट गर्दाखेरि नचल्ने हो कि भन्ने लाग्छ मलाई है। त्यो चाहिँ समस्या आउन सक्छ। हेरौँ न है, हेरौँ यहाँनिर चाहिँ गरिहेर्नु पर्यो। ल हुन्छ। अरू केही छ? त्यसो भए थप कुरा हामी भोलि गरौँ ल। म चाहिँ रेकर्डिङ पनि बन्द गर्छु, त्यस पछाडि